नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा सबैजनालाई स्वागत छ। हामी चाहिँ कक्षा 10 को नयाँ सिलेबस नेपाल सरकारले नयाँ सिलेबस अन्तर्गत निकालेको हामी चाहिँ साइन्स किताबको चाहिँ हामी चाहिँ अध्ययन गर्दै छौं र युनिट 1 मा रहेको छ फोर्स, 2 मा प्रेसर, 3 मा एनर्जी, 4 मा हिट, 5 मा लाइट, 6 मा चाहिँ इलेक्ट्रिसिटी करेन्ट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम, 7 मा एटमिक स्ट्रक्चर, पिरियोडिक टेबल एन्ड पिरियोडिक लज, केमिकल बन्डिङ, इलेक्ट्रोकेमिस्ट्री, अर्ग्यानिक केमिस्ट्री, मेटल्स एन्ड मेटलर्जी, बायोमोलिक्युल्स, सेल बायोलोजी, लाइफ एन्ड लाइफ प्रोसेसेस, हेरिडिटी, इकोलोजी, एप्लाइड बायोलोजी, द अर्थ, द युनिभर्स। यसरी 20 वटा च्याप्टर रहेको छ है। पहिलाको सिलेबसमा युनिट 1 मा चाहिँ ग्राभिटी एन्ड ग्राभिटेसन भनेर थियो। कहीँ ग्राभिटी भनेर थियो भने कहीँ ग्राभिटेसन भनेर थियो है। ग्राभिटी एन्ड ग्राभिटेसन, ग्राभिटेसन भने पनि भयो, ग्राभिटी भनेर भने पनि भयो। युनिट 1 हामी सुरु गर्दै छौं। यहाँ हेर्न सकिन्छ क्लास युनिट 1 देखि युनिट 6 सम्मको च्याप्टरहरू चाहिँ फिजिक्स अन्तर्गत पर्छन्। युनिट 1 देखि युनिट 6 सम्मको फिजिक्स अन्तर्गत पर्छन् भने युनिट 7 देखि युनिट 12 सम्म 7 देखि 12 सम्म चाहिँ हाम्रो केमिस्ट्री अन्तर्गत पर्दछन्। केमिस्ट्री अन्तर्गत यो छ। 13 देखि चाहिँ हाम्रो एप्लाइड बायोलोजी, 18 सम्म चाहिँ हाम्रो बायोलोजी अन्तर्गत छ भने हाम्रो 19 र युनिट 20 चाहिँ हाम्रो एस्ट्रोनोमी छ है। एस्ट्रोनोमी भनेर छ, ठीक छ। अब एस्ट्रोनोमी एन्ड जियोलोजी हुनुपर्ने, जियोलोजीको यहाँ छैन। जियोलोजीमा चाहिँ हामी के पढ्थ्यौं भन्दाखेरि चाहिँ रक्सहरूको बारेमा, ढुङ्गा चट्टानहरूको बारेमा हामी पढ्थ्यौं है। फसिल फ्युल है र इभोल्युसन कसरी भयो यी कुराहरू चाहिँ जियोलोजीमा पढ्थ्यौं। एस्ट्रोनोमीमा चाहिँ हाम्रो चाहिँ प्लानेट्स, अर्थ हैन, एस्ट्रोनोमी, युनिभर्स, स्टार्स, यिनी कुराहरू हामी पढ्थ्यौं। अहिले चाहिँ फिजिक्सबाट हामी सुरु गर्छौं र यसरी युनिट 1 देखि सुरु गर्दै फोर्स, युनिट 1 हाम्रो के छ त फोर्स क्लास 6 मै पढाइ भइसकेको, क्लास 6 मा राखिएको छ फोर्स भनेर, क्लास 6 मा, ठीक छ। धेरैलाई थाहा पनि भइसक्यो होला। अब फोर्स भनेको के हो त? एक्सटर्नल एजेन्सी हो दैट ब्रिङ्स और टेन्स टु ब्रिङ अ बडी फ्रम रेस्ट और मोसन टु रेस्ट है। फोर्स भनेको के हो भन्दाखेरि चाहिँ कहिले इमेजिन गरेछ भन्नाले एउटा ख्याल गरे होला नि त, कुनै पनि ढुङ्गा यसरी माथि फाल्दाखेरि के हुन्छ त? तल झरेर आउँछ है। भन्दाखेरि त्यो किन तल झरेर आयो त? केही कुराले तानिरहेछ त्यसलाई है। त्यो के हो त भन्दाखेरि त्यो फोर्स हो है। मैले केही कुरालाई धकाले भने त्यो के हो त? फोर्स हो। केही कुरा ताने भने के हो त? त्यो पनि फोर्स हो है। अब फोर्सको बारेमा धेरै नजाउँ, हामी चाहिँ यहाँ अलिकति डिस्टर्बेन्स बढी छ। हामी चाहिँ अब फोर्स, वी युज फोर्स टु परफर्म भेरियस टाइप्स अफ वर्क हैन। फोर्स र यहाँ टाइप्स अफ फोर्स भनेको छ के फोर्स छ भन्दाखेरि म्याग्नेटिक फोर्स छ, मस्कुलर फोर्स छ, फ्रिक्सनल फोर्स, इलेक्ट्रिकल फोर्स, न्युक्लियर फोर्स, ग्रेभिटेसनल फोर्स, सेन्ट्रिफ्युगल फोर्स र सेन्ट्रिपेटल फोर्स भनेर भनेको छ, ठीक छ। फोर्सको ओरिजिन अनुसार चाहिँ फोर्सको के छ त? डिफिनेसन छ, टाइप्स छ है। फोर्सको ओरिजिन कहाँबाट ओरिजिनेट भयो फोर्स, त्यो अनुसार के छ त? यहाँ यिनीहरूलाई क्लासिफिकेसन गरेको छ। म्याग्नेटबाट ओरिजिनेट भएको फोर्सलाई म्याग्नेटिक फोर्स भन्छ। इलेक्ट्रिसिटीबाट ओरिजिनेट भएको फोर्सलाई इलेक्ट्रिकल फोर्स। त्यस्तै मसलबाट ओरिजिनेट भएको फोर्सलाई मस्कुलर फोर्स। फ्रिक्सनल फोर्स भनेको, फ्रिक्सनल फोर्सको यसको आफ्नो छुट्टै के छ त? छ। यसको बारेमा क्लास 11 मा चाहिँ डिटेलमा फ्रिक्सन भन्ने च्याप्टर पढ्छ। अब चाहिँ न्युक्लियर फोर्स छ। न्युक्लियर फोर्स यो चाहिँ
यो पनि हामी चाहिँ न्युक्लियससित रिलेटेड कुराहरू हाई लेभलमा चाहिँ हामी पढ्छौँ। ग्राभिटेसनल फोर्स अब यो च्याप्टर चाहिँ हाम्रो चाहिँ अहिलेको विशेष ध्यानमा दिनुपर्ने कुरा हो, ग्राभिटेसनल फोर्स है। पहिला यो च्याप्टरको नाम पनि के थियो त? ग्राभिटी एन्ड ग्राभिटेसन थियो, ठिक छ। त्यसलाई चेन्ज गरेर फोर्स भनेर राखिदिएको छ है। अब फिजिकल क्वान्टिटी भनेर छ, फिजिकल क्वान्टिटी है। यो क्वान्टिटी भन्ने टर्म्सहरू चाहिँ युनिट्स एन्ड मेजरमेन्ट्स भन्ने च्याप्टर अन्तर्गत हुनुपर्ने हो। युनिट्स एन्ड मेजरमेन्ट, युनिट्स एन्ड मेजरमेन्ट भन्ने अन्तर्गतमा पर्छन् यिनी कुराहरू। सबैलाई समेटेर चाहिँ यो फोर्स भन्ने च्याप्टरमा राखिएको छ। फिजिकल क्वान्टिटी, क्वान्टिटी भन्ने बित्तिकै के आउँछ भन्दाखेरि कति है, 1 किलो 2 किलो हो, त्यो कति भन्ने कुराको उत्तरमा आउने कुराहरू के हुन् त? क्वान्टिटी भन्ने हो, ठिक छ। क्वान्टिटी जस्तै यहाँदेखि त्यहाँसम्मको दूरी 1 किलोमिटर छ है भनेपछि त्यो कति छ भन्नेको उत्तर भयो नि त हैन। जस्तै मैले कसैलाई केही सामान दिएँ, मैले के गरेँ भन्दाखेरि चामल दिएँ भन्दाखेरि कति चामल दिएस् त हो, त्यो कतिको उत्तरमा आउने चाहिँ क्वान्टिटी हो। र फिजिकल क्वान्टिटी भनेको के हो भन्दाखेरि मात्रालाई क्वान्टिटी भन्छ, मात्रा। र फिजिकल क्वान्टिटी भनेको के हो भन्दाखेरि जुन कुरा चाहिँ मेजर गर्न सकिन्छ, नाप्न सकिन्छ, जोख्न सकिन्छ, त्यो भनेको के हो त? फिजिकल क्वान्टिटी हो है। मैले कसैलाई के गर्छु त? माया गर्छु भने कति माया गर्छु भनेर त भन्न सक्छु, मैले धेरै माया गर्छु, थोरै माया गर्छु त्यो भन्न सक्छु। तर मैले ठ्याक्क यति भन्न सक्दिनँ कि 10 किलो माया गर्छु है। यस्तो नम्बरमा मैले भन्न सक्दिनँ ठ्याक्कै है। 20 200 300 कति भन्ने त हो। यस्तो क्वान्टिटीहरू के हुन् त? फिजिकल क्वान्टिटी हैनन्। जुन कुरा चाहिँ नाप्न सकिन्छ त्यो कुरा मात्रै के हुन् त? फिजिकल क्वान्टिटी हुन्। र फिजिकल क्वान्टिटी के हुन् त्यसो भए भन्दाखेरि मास नाप्न सकिन्छ, 1 किलो हो कि 2 किलो हो कि 3 किलो हो है। त्यस्तै गरी हामी के नाप्न सकिन्छ? दूरी नाप्न सकिन्छ, डिस्टेन्स। लेन्थ भने पनि भयो, डिस्टेन्स भने पनि भयो, दूरी नाप्न सकिन्छ। र अर्को कुरा के नाप्न सकिन्छ भन्दाखेरि हामीले समय नाप्न सकिन्छ, टाइम है। 1 घण्टा लाग्यो, 2 घण्टा लाग्यो हैन, टाइम नाप्न सकिन्छ। यिनीहरू के हुन् त? फिजिकल क्वान्टिटीहरू हुन्। अरू पनि नाप्न सकिन्छ, जस्तै कुनै कुराको के नाप्न सकिन्छ? गति नाप्न सकिन्छ, स्पिड है, कति छिटो हिँडिरहेछ, स्पिड नाप्न सकिन्छ। अब यो नाप्नको लागि के नाप्नु पर्ने हुन्छ त भन्दाखेरि हामीले कति समयमा कति दूरी उसले कभर गर्छ, कति दूरी कति समयमा है। दुईटा कुरा नाप्न सकेपछि हामीले यो बताउन सकिन्छ, स्पिड है। भनेपछि दुईटा कुरा नाप्नु पर्ने हुन्छ, डिस्टेन्स र टाइम, ठिक छ। भनेपछि स्पिड पनि के हो त? एउटा फिजिकल क्वान्टिटी हो है। फिजिकल क्वान्टिटीमा अब लगभग हाम्रो चाहिँ भइसकेको छ है। भोल्युम नाप्न सकिन्छ हैन, 1 लिटर हो कि 2 लिटर हो, मैले 1 लिटर दुध खान्छु कि 2 लिटर दुध खान्छु हैन। यी कुराहरू के हुन् त? फिजिकल क्वान्टिटीहरू हुन्, ठिक छ। अब चाहिँ फिजिकल क्वान्टिटी बुझिसकेपछि है, नाप्न सकिने कुरालाई फिजिकल क्वान्टिटी भन्छ भनेदेखि अब चाहिँ हाम्रो चाहिँ नयाँ टर्म आयो। के टर्म आयो भन्दाखेरि यो फिजिकल क्वान्टिटीलाई दुईटा भागमा बाँड्न सकिन्छ। त्यो के हो त? स्केलर क्वान्टिटी हो र अर्को के हो त? भेक्टर क्वान्टिटी हो। अर्को के हो त? भेक्टर क्वान्टिटी हो है। स्केलर क्वान्टिटी भन्नलाई कस्तोलाई भन्ने, भेक्टर क्वान्टिटीलाई कस्तो भन्ने भन्दाखेरि पहिला भेक्टर क्वान्टिटीको कुरा कतिखेर आयो भन्ने चाहिँ त्यो कुरा बुझौँ है। स्केलर क्वान्टिटीमा कस्तो हुन्छ भन्दाखेरि सपोज मसित के छ त? 2 किलो चामल छ, 2 किलो चामल छ। मलाई एकजनाले अझै 2 किलो चामल दियो भने मसित कति हुने भयो? टोटल 4 किलो हुने भयो कि भएन? 4 किलो हुने भयो है। र अघि मैले यहाँ अझै एउटा टर्म इन्ट्रोड्युस गरेन, फोर्स। फोर्स भनेको के हो? बल हो है।
फोर्स पनि के हुन्छ त नाप्न सकिन्छ। यो पनि के हो त फिजिकल क्वान्टिटी हो है। मैले कति बल लगाए त कुनै बडीमा है त्यो कुरा पनि के गर्न सकिन्छ त नाप्न सकिन्छ है। र त्यो नाप्नको लागि पनि के नाप्नु पर्ने हुन्छ त भन्दाखेरि दुईटा कुरा नाप्नु पर्ने हुन्छ। जस्तै एउटा कुरा हो मास है, एउटा कुरा हो मास, अर्को कुरा हो एक्सिलरेसन। एक्सिलरेसन भनेको थाहा छ? एक्सिलरेसन भनेको के हो भन्दाखेरि यसको भेलोसिटीलाई चेन्ज गर्ने है। भेलोसिटीलाई कतिले चेन्ज भयो र कति टाइम लगायो त्यो चेन्ज हुनलाई, भेलोसिटी चेन्ज हुनलाई, त्यो भनेको के हो त एक्सिलरेसन हो। रेट अफ चेन्ज अफ भेलोसिटीलाई एक्सिलरेसन भनिन्छ। ठीक छ। र यो मास अपन एक्सिलरेसन मैले लेखेँ यहाँ, मास अपन एक्सिलरेसन हैन कि मास इन्टु एक्सिलरेसन हो। ठीक छ। कुनै पनि मास, एउटा मास छ, कुनै पनि एउटा के छ त मास छ भने यसलाई मैले चाहिँ यदि यो ठुलो मास छ भने के हुन्छ त मैले धेरै फोर्स लाउनु पर्छ यसलाई मुभ गराउनको लागि, र यदि चाहिँ यसको मास थोरै छ भने मैले थोरै फोर्स लाए पनि के हुन्छ त यो मुभ हुन्छ भन्ने कुरा चाहिँ फोर्स चाहिँ केमा डिपेन्ड हुँदो रहेछ त मासमा डिपेन्ड हुँदो रहेछ। कति फोर्स लाएर चाहिँ यसलाई गर्न सकिन्छ भन्ने कुरा है। अर्को एक्सिलरेसन, यो के छ त एउटा कुराले यो चाहिँ एउटा भेलोसिटीले सपोज हिँडिरहेछ, मानौ हिँडिरहेछ भने मैले यसमा फोर्स लगाएँ भने के हुन्छ त यसको भेलोसिटी इन्क्रिज हुन्छ कि हुँदैन? इन्क्रिज हुन्छ है। कतिले इन्क्रिज हुन्छ त त्यो केमा डिपेन्ड गर्छ त कति फोर्स लगाए। यो चाहिँ पहिल्यैदेखि हिँडिरहेको थियो, कुरा बुझौँ यहाँ, पहिल्यैदेखि हिँडिरहेको थियो। यदि मैले फोर्स लगाएँ भने के हुन्छ त यो जुन स्पिडले हिँडिरहेको थियो त्यसको अझै जोडले हिँड्न थाल्छ। यो फोर्स लगायो भने के हुन्छ त अझै जोडले हिँड्न थाल्छ है। र त्यो कति जोडले हिँड्न थाल्छ भन्ने कुरा चाहिँ केमा डिपेन्ड गर्छ त मैले कति बल लगाउँछु त त्यसमा डिपेन्ड गर्छ। ठीक छ। भनेपछि यो फोर्सले के गर्यो त यसको भेलोसिटीमा चेन्ज ल्यायो है। त्यो चेन्ज इन भेलोसिटी कति टाइममा ल्यायो? जस्तै मैले यो धेरै बेरसम्म यसलाई फोर्स लगाउँदै गयो भने यसको भेलोसिटी चेन्ज हुँदै इन्क्रिज हुँदै चाहिँ धेरै भइसक्छ है। यो धेरै भइसक्छ भन्नुको मतलब सपोज V2 भइसक्यो है, V1 देखि कति भइसक्यो V2 भइसक्यो। मैले फोर्स लगाउँदै यसलाई भेलोसिटी चेन्ज गर्दै सपोज मैले 5 सेकेन्डसम्म यसलाई के गरेँ त फोर्स लगाएँ। 5 सेकेन्डसम्म फोर्स लगाउँदाखेरि के भयो त यसको भेलोसिटी इन्क्रिज हुँदै बढ्दै V2 भइसक्यो है। टोटल भेलोसिटी कति चेन्ज भयो भन्दाखेरि हामीले फाइनल भेलोसिटी कति छ, इनिसियल्ली कति थियो त्यो भयो है। र कति टाइम लाग्यो त यो चेन्ज हुनलाई? जस्तै मैले धेरै बेरसम्म फोर्स लगाएँ भने के हुन्छ त धेरै चेन्ज इन आउँछ, थोरै बेरसम्म लगाएँ भने थोरै आउँछ। भनेपछि त के हुने रहेछ त हाम्रो फोर्स त यसरी कति भेलोसिटी चेन्ज भएको छ, कति टाइममा भएको हो त्यसमा पनि डिपेन्ड गर्यो नि त, टाइममा पनि डिपेन्ड गर्यो हैन। कति बेरसम्म त्यो फोर्स लाग्यो, धेरै बेरसम्म फोर्स लाग्यो। जस्तै मैले चाहिँ एउटा सानो फोर्स धेरै बेरसम्म लगाएँ भने पनि मैले के गर्न सक्छु त त्यसको भेलोसिटी धेरैले चेन्ज गर्न सक्छु। अर्को ठुलो फोर्स लगाएँ र मैले थोरै बेरसम्म लाए पनि के गर्न सक्छु त त्यसको धेरै भेलोसिटी चेन्ज गर्न सक्छु। कुरा बुझिन्छ? ठुलो फोर्स लगाएँ भने थोरै टाइममा मैले धेरै भेलोसिटी चेन्ज गर्छु, र मैले चाहिँ सानो फोर्स लगाएँ भने धेरै टाइमसम्म लगाएँ भने के हुन्छ त मैले चाहिँ त्यसको भेलोसिटी धेरैले चेन्ज गर्न सक्छु। तर थोरै टाइमको लागि लगाएँ भने चाहिँ त्यसको भेलोसिटी मैले थोरैले मात्रै चेन्ज गर्न सक्छु भन्ने कुरा चाहिँ त्यो चेन्ज भन्ने भेलोसिटी चाहिँ कति टाइममा भयो त्यसमा पनि डिपेन्ड गर्दो रहेछ है। भनेपछि यसलाई त हामीले के भन्दो रहेछौँ त एक्सिलरेसन भन्दो रहेछौँ हैन। भनेपछि फोर्स केमा डिपेन्ड गर्यो त अर्को एक्सिलरेसनमा डिपेन्ड गर्यो है। भन्नाले चेन्ज इन भेलोसिटी कति भयो र कति टाइम लाग्यो त चेन्ज हुनलाई। दुईटा कुरामा चाहिँ यसरी डिपेन्ड गर्यो फोर्स। यो दुईटा मेजर गर्न सकियो भने चाहिँ हामीले चाहिँ फोर्स नाप्न सकिन्छ कि सकिँदैन? फोर्स नाप्न सकिन्छ। फोर्स नाप्न सकेपछि फोर्सको युनिट चाहिँ के हो भन्दाखेरि केजी, मास हो। केजी, मासको युनिट केजीमा हुन्छ है। यो केजी भनेको के हो? एकाइ हो। ठीक छ। एकाइ कुन एकाइमा नापिएको छ? जस्तै ग्राम हुन्छ हैन, किलोग्राम हुन्छ
यिनीहरू के हुन् त एकाइ हुन् है। मास नाप्ने एकाइ हुन् ग्राम किलोग्राम है। त्यस्तै लेन्थ नाप्ने दूरी नाप्ने डिस्टेन्स नाप्ने एकाइ हुन्छ मिटर सेन्टिमिटर किलोमिटर। यिनीहरू के हुन् त एकाइ हुन् 1 मिटर 2 मिटर है एकाइ हुन् यिनीहरू। अब मासको युनिट चाहिँ मैले युनिट भनेको एकाइ है। युनिट भनेको के हो त एकाइ हो। मासको युनिट के लेखेँ मैले केजी लेखेँ है। र एक्सिलरेसनको युनिट भनेको के हो त चेन्ज इन भेलोसिटी। भेलोसिटी चेन्ज भयो भेलोसिटीको चेन्ज भयो भनेपछि मिटर पर सेकेन्ड हुने भयो यसको चाहिँ युनिट। युनिट भनेको बुझ्यो नि त हैन। भेलोसिटीको युनिट स्पिडको युनिट के हुने भयो त स्पिड भनेको भेलोसिटी हो। कुरा बुझिन्छ है। अहिलेलाई हामी स्पिड भनेको भेलोसिटी भनौँ। भेलोसिटी भनेको स्पिड हो ठीक छ। डिस्टेन्सको युनिट के छ त मिटर छ र टाइमको युनिट के छ त सेकेन्ड छ है। एसआई सिस्टम हो यो अलरेडी पढिसकेछौ। मिटर पर सेकेन्ड के हुने भयो त यसको युनिट भयो भेलोसिटी। चेन्ज इन भेलोसिटीको युनिट पनि के हुन्छ त मिटर पर सेकेन्ड हुन्छ है। किनभने v2 भनेको सर्टेन भेलोसिटी हो। सपोज गर्दिम कि 20 मिटर पर सेकेन्ड यसको के हो त v2 हो 20 मिटर पर सेकेन्ड। र v1 इनिसियल भेलोसिटी थियो 10 मिटर पर सेकेन्ड भनेपछि 20 माइनस 10 गऱ्यो भने कति हुन्छ त 10 मिटर पर सेकेन्ड हुन्छ ठीक छ। यो युनिट चाहिँ काटिँदैन। जस्ट हाम्रो चाहिँ 10 किलोबाट चाहिँ 5 किलो घटाइदियो भने के हुन्छ 5 किलो घटाइदियो भने 5 किलो नै बच्छ। यसरी केजी चाहिँ रहिरहन्छ के किलो नै हटाइदिने होइन है। भनेपछि यसको युनिट जे हो चेन्ज इन भेलोसिटीको युनिट पनि के हुन्छ त मिटर पर सेकेन्ड नै हुन्छ। त्यो अनुसारले टाइमको युनिट के छ त हाम्रो सेकेन्ड छ। त्यो अनुसारले एक्सिलरेसनको युनिट के आयो त मिटर पर सेकेन्ड स्क्वायर त्यसको युनिट आयो है। अब फोर्सको युनिट के भयो त फेरि मास इन्टु एक्सिलरेसन हो है। भनेपछि एक्सिलरेसनको युनिट राखौँ त यहाँ के भयो त मिटर पर सेकेन्ड स्क्वायर के भयो त यसको युनिट भयो है। भनेपछि फोर्सको युनिट के हुँदो रहेछ त भन्दाखेरि फोर्सको युनिट हुँदो रहेछ हाम्रो केजी मिटर पर सेकेन्ड स्क्वायर हुँदो रहेछ। फोर्सको युनिट कति आयो त हाम्रो केजी मिटर पर सेकेन्ड स्क्वायर है। र यो फोर्स न्युटनले पत्ता लगाएको भएर उसलाई चाहिँ रेस्पेक्ट एज अ रेस्पेक्ट साइन्टिस्ट उसले साइन्टिस्ट हो नि त ठुलो हो। एज अ रेस्पेक्ट चाहिँ हामीले चाहिँ फोर्सको युनिट चाहिँ हामीले के दियौँ त न्युटन भनेर दियौँ है। किनभने फोर्स कसले पत्ता लगाएको त न्युटनले पत्ता लगाएको। ग्राभिटी पनि कसले पत्ता लगाएको न्युटनले नै पत्ता लगाएको। भनेपछि फोर्सको डिफिनेसन कहाँबाट आउँछ भन्दाखेरि ग्राभिटीबाट आउँछ है। कुनै पनि बडी चाहिँ यसरी माथि फाल्दाखेरि किन तल झर्छ त भन्दाखेरि त्यहाँबाट बल्ल आयो फोर्सको कन्सेप्ट आयो। र त्यहाँबाट बल्ल के आयो त भन्दाखेरि ग्राभिटीबाट फोर्स आएको कुरा बुझिन्छ। र युनिट पनि के भयो त हाम्रो न्युटन भयो फोर्सको युनिट है। अब फोर्सको युनिट न्युटन भइसके पछाडि फोर्स इक्वल टु हाम्रो है 10 न्युटन 20 न्युटन यो त एउटा के हो त फिजिकल क्वान्टिटी हो। मेजर गर्न सकिन्छ। मेजर गरेर पनि देखाएँ मैले। युनिट पनि न्युटन हुन्छ भनेर मैले के युनिट हुन्छ भनेर पनि देखाएँ है। अब यसरी चाहिँ फिजिकल क्वान्टिटी हो भने चाहिँ मैले चाहिँ एउटा बडीमा अब म कहाँ थिएँ 2 किलो प्लस 2 किलो जोड्दाखेरि कति भएको थियो हाम्रो 4 किलो भएको थियो कि थिएन यहाँ थियो नि हो। त्यस्तै मैले चाहिँ 10 न्युटन प्लस 20 न्युटन कति हुन्छ त 30 न्युटन भयो कि भएन। 10 न्युटन प्लस 20 न्युटन इक्वल टु 30 न्युटन हो। अब यहाँ चाहिँ यसको कन्सेप्ट खोजौँ है। यसको मिनिङ के त 10 न्युटनमा 20 न्युटन जोड्नुको मिनिङ के हो त है। जोडेर 30 न्युटन आयो त्यसको त फिजिकल मिनिङ हुन पर्यो रियल लाइफमा मिनिङ हुन पर्यो। जस्तै 2 किलो चामलमा एउटा बोरामा के थियो त 2 किलो चामल थियो। एउटा बोरामा 2 किलो चामल थियो। बोरा अलिकति खाली रहेछ। त्यसमा मैले अझै के गरेँ त 2 किलो खनाइदिएँ है। भनेपछि कति भयो त्यसमा टोटल 4 किलो चामल भयो है। यसको पनि मिनिङ खोजौँ। अब एउटा बडी छ त्यो बडीमा चाहिँ मैले के गरेँ त 10 न्युटन फोर्स लगाएँ है। 10 न्युटन फोर्स लगाएँ। मैले यसलाई के गर्न सकेन त धकल्न सकेन। यसलाई मुभ गर्न सकेन यतापट्टि। यो एकदमै गरुङ्गो
ठुलो बडी रहेछ है। यसलाई मैले 10 न्युटन फोर्स लगाएँ, धकाल्न सकेन। एउटा साथीलाई बोलाएँ मैले, त्यो साथी आयो, त्यसले मभन्दा ठुलो रहेछ त्यो है। अब त्यसले 20 न्युटन लगायो, मभन्दा धेरै फोर्स लगायो र मैले पनि सँगसँगै धकालिरहेको छु, साथीले पनि सँगसँगै धकालिरहेछ। अब चाहिँ हामीले के गर्यौँ त, यसलाई मुभ गर्न सक्यौँ है। भन्नुको मतलब हाम्रो के भयो त, यहाँ जोडियो, दुईजनाले लगाएको बल के भयो त, जोडियो है। यो बडीमा टोटल फोर्स कति लाग्यो त, 10 न्युटन प्लस 20 न्युटन इक्वल टु 30 न्युटन फोर्स लाग्यो है। यो एउटा केस भयो, ठिक छ। अब अझै एउटा बडी लिएँ मैले, यसलाई मैले यताबाट चाहिँ फोर्स लगाउँछु 10 न्युटन फोर्स लगाउँछु, ठिक छ, 10 न्युटन लगाउँछु है। र यसलाई मैले सजिलै यता के गर्न सक्छु त, मुभ गर्न सक्छु मजाले। यो के हुन्छ त, मुभ हुन्छ 10 न्युटन फोर्स लगायो भने। अर्को साथी आयो, त्यो साथीले के गरिरहेछ त, त्यो साथीले यताबाट फोर्स लगाइरहेछ, त्यसले पनि के गरिरहेछ त, बराबर 10 न्युटनकै फोर्स लगाइरहेछ। हामी उत्रै छौँ, 10 न्युटनको फोर्स यसरी लगाइरहेछौँ भनेपछि हेरौँ त, यो बडीमा टोटल फोर्स कति लागेको छ त, 20 न्युटन लाग्यो कि लागेन। यो बडीमा टोटल फोर्स भनेको 20 न्युटन लाग्यो, तर यो 20 न्युटन बराबरको यसले इफेक्ट देखायो त, देखाएन नि है। जस्तै यसमा त के भयो, 10 न्युटन प्लस 20 न्युटन 30 न्युटन बराबरको फोर्स लागेर चाहिँ यसले के देखायो त, मुभ गरेर है। 30 न्युटन बराबर फोर्सले यहाँ एक्सन देखायो के, काम देखायो नि त। फोर्स लागेको त काम देखिन पर्यो हैन। यहाँ त के भयो त, फोर्स लागिरहेछ तर कुनै पनि रिजल्ट देखिएन। यहाँ मैले 10 न्युटन फोर्स लगाउँदाखेरि यो बडी मजाले मुभ हुन्थ्यो यतातिर है। र भनेपछि टोटल 20 न्युटन फोर्स लगाउँदाखेरि त अझै मजाले हिँड्नु पर्ने कि पर्थेन, यो पर्थ्यो। तर यहाँ चाहिँ डिरेक्सन के भयो त, अपोजिट डिरेक्सन भएको कारणले गर्दाखेरि यहाँ चाहिँ के भयो त भन्दाखेरि 10 न्युटन प्लस 10 न्युटन होइन, 10 न्युटन माइनस 10 न्युटन इक्वल टु 0 भयो। यहाँ दुईटा फोर्स चाहिँ जोडियो, जोडिन चाहिँ जोडियो, एउटै बडीमा लागेछ दुईटै फोर्स है। तर चाहिँ रिजल्ट के भयो त, रिजल्ट RESULT रिजल्ट के भयो त, 0 भयो। 0 न्युटन फोर्स लागे जस्तै भयो, यसमा फोर्सै नलागे जस्तो भयो के। किनभने फोर्स लाग्यो भने त यो मजाले सजिलै हिँड्छ कि हिँड्दैन, हिँड्छ नि। फोर्स लाग्ने बित्तिकै यो हिँड्छ, तर यहाँ के भयो त, यो हिँडे छैन, कतै पनि मुभ भएन। त्यसको मतलब के भयो त, यसमा फोर्स लागे छैन, त्यस्तो देखियो के। फोर्स लाग्दा लाग्दै पनि के भयो त, यहाँ फोर्स नलागे जस्तो रिजल्ट आयो है। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो 10 न्युटन प्लस 10 न्युटन इक्वल टु के भयो त, 0 भयो। 10 न्युटन प्लस 10 न्युटन इक्वल टु 0 भयो। अब यहाँ हेरौँ त, 10 न्युटन प्लस 10 न्युटन कसरी 0 हुन सक्यो त यहाँ। त्यही भएर अब के आयो त, भ्याक्टर क्वान्टिटीको इन्ट्रोड्युस भयो बल्ल। भ्याक्टर क्वान्टिटीको इन्ट्रोडक्सन यहाँबाट बल्ल भयो। अब चाहिँ भ्याक्टर क्वान्टिटी भनेको नयाँ क्वान्टिटी हो, जसमा चाहिँ हामीले चाहिँ 2 केजी प्लस 2 केजी इक्वल टु 4 केजी लेखे जस्तै कुनै पनि कुरालाई, भ्याक्टर क्वान्टिटीको कुरालाई हामीले चाहिँ यसरी जोडेर चाहिँ लेख्न मिल्दैन है। त्यसको के हेर्नु पर्यो त, डिरेक्सन हेर्नु पर्यो। जस्तै यहाँ 10 न्युटन प्लस 20 न्युटन चाहिँ एउटै डिरेक्सनमा लागेको थियो एउटा बडीमा है। यो बडीमा एउटै डिरेक्सनमा लागेको थिएन, यो 10 न्युटन र 20 न्युटन एउटै डिरेक्सनमा लागेको थियो। त्यसले गर्दाखेरि यसले रिजल्ट कति प्रोड्युस गर्यो त, 30 न्युटन बराबरको जस्तो रिजल्ट प्रोड्युस गर्यो, इफेक्ट प्रोड्युस गर्यो। इफेक्ट चाहिँ के देखियो भन्दाखेरि 30 न्युटनले फोर्स लागे जस्तो यसमा इफेक्ट आयो। तर यदि अपोजिट डिरेक्सनमा है, 10 न्युटन र 10 न्युटन फोर्स चाहिँ यदि अपोजिट डिरेक्सनमा चाहिँ, यहाँ चाहिँ अपोजिट डिरेक्सनमा चाहिँ 10 न्युटन र 10 न्युटन अपोजिट डिरेक्सनमा भयो भने चाहिँ इफेक्ट के देखियो भन्दाखेरि 0 न्युटन देखियो। हो भनेपछि यो क्वान्टिटी त केमा डिपेन्ड गर्दो रहेछ त, डिरेक्सनमा पनि डिपेन्ड गर्दो रहेछ है। 10 न्युटन फोर्स लाग्यो तर कतातिरबाट लाग्यो त, त्यो कुरा पनि चाहियो यहाँ है। 10 न्युटन त फोर्स लाग्यो, कति फोर्स लाग्यो भन्ने कुरा थाहा छ हामीलाई, यो बडीमा यति फोर्स लाग्यो, तर के पनि थाहा हुन पर्यो त, कतातिरबाट लाग्छ। त्यो कुराले गर्दाखेरि भ्याक्टर क्वान्टिटी चाहिँ इन्ट्रोड्युस भएको हो। अब चाहिँ स्केलर क्वान्टिटी भनेको कस्तो बुझियो, भ्याक्टर क्वान्टिटी भनेको कस्तो हो बुझियो। स्केलर क्वान्टिटी भनेको जस्ट म्याग्निट्युड भएको। म्याग्निट्युड भनेको के हो त, फेरि म्याग्निट्युड भनेको के हो त भन्दाखेरि
2 केजी भन्दाखेरि के बुझिन्छ त? कति भन्नेको उत्तरमा आयो कि आएन? कति भन्दाखेरि 2 किलो भनेपछि त्यो के हो त? म्याग्निट्युड हो है। जस्तै मैले बल लगाएँ, फोर्स लगाएँ है, कति फोर्स लगाएँ भन्दाखेरि 10 न्युटन फोर्स लगाएँ भने त्यो के हो त? कति भयो नि त? हो त्यो के हो त? म्याग्निट्युड हो। त्यसलाई म्याग्निट्युड भन्छ। डिरेक्सन भनेको के हो भन्दाखेरि यसमा पूर्व पश्चिम होइन डिरेक्सन भनेको। यहाँ डिरेक्सन भनेको पूर्व पश्चिम उत्तर दक्षिण होइन। यहाँ डिरेक्सन भनेको के हो भन्दाखेरि है एउटा दुईटा क्वान्टिटी आयो भने चाहिँ सेम डिरेक्सन छ कि छैन है, कि अपोजिट डिरेक्सन छ, के बुझ्नु पर्यो भन्दाखेरि है कुनै एउटा बडीमा दुईवटा फोर्स लाग्छ भने त्यो दुईवटा फोर्स एकैतिर लागेछ कि अपोजिटतिर लागेछ यसरी, कि चाहिँ कुनै एंगल बनाएर यसरी लागिरहेछ, त्यो हो डिरेक्सन। यहाँ डिरेक्सन भनेको है, यहाँ डिरेक्सन भनेको यो बडीमा फोर्स लाग्छ तर कतातिर लाग्छ त्यो कुरा चाहिँ हामीलाई चाहियो। डिरेक्सन भनेको पनि बुझियो है। भनेपछि अब स्केलर क्वान्टिटी र भेक्टर क्वान्टिटी पनि राम्रोसित बुझियो है। भनेपछि अब यहाँ छ द फिजिकल क्वान्टिटी which are entirely described only by magnitude are called scalar quantities है। र the physical quantities which are expressed in magnitude only are called scalar quantities. It does not require direction for its understanding। अब 2 किलो चामल छ भन्दाखेरि कतातिर छ भन्छ कसैले सोध्दैनन् नि, सोध्छ र? जस्तै 10 न्युटन फोर्स बडीमा लाग्छ भन्दाखेरि कतातिर लाग्छ भनेर सोधिन्छ नि, त्यस्तै 2 किलो चामललाई हामीले कतातिर भनेर त सोध्दैनौँ। हो डिरेक्सन, यिनीहरूलाई डिरेक्सन चाहिँदैन है। स्केलर क्वान्टिटी भनेको बुझियो, भेक्टर क्वान्टिटी भनेको बुझियो। अब चाहिँ के हुन्छ स्केलर क्वान्टिटी? कस्तो कस्तो क्वान्टिटीलाई स्केलर क्वान्टिटीमा राखियो, कस्तो कस्तो क्वान्टिटीलाई भेक्टर क्वान्टिटीमा राखियो है। अब चाहिँ म चाहिँ यहाँ हल्का चाहिँ यहाँ मेरो पासपोर्ट म यहाँ दिन्छु, काट्न मिल्छ, टेन्सन नलिनु, लेख। ल टाइम याद गर है। ल अब चाहिँ यो दुईटा कुरा हामी बुझिसक्यौँ है। स्केलर क्वान्टिटी र भेक्टर क्वान्टिटी हामीले मजाले बुझिसक्यौँ है। अब चाहिँ क्वान्टिटी भनेको कुरा पनि बुझिसक्यौँ, त्यसपछि हामीले चाहिँ फिजिकल क्वान्टिटी भनेको कुरा बुझ्यौँ, त्यसपछि हामीले स्केलर क्वान्टिटी भनेको कस्तो क्वान्टिटी हो त्यो कुरा बुझ्यौँ, त्यसपछि भेक्टर क्वान्टिटी भनेको कस्तो क्वान्टिटी हो त्यो कुरा बुझ्यौँ। अब चाहिँ हामी छुट्याउँछौँ कुन कुन क्वान्टिटी चाहिँ स्केलर हो, कुन कुन क्वान्टिटी चाहिँ भेक्टर हो भनेर हामी छुट्याउँछौँ है। लेन्थ भनेको के हो त? अब आफै भन्नु पर्यो है। लेन्थ भनेको के हो त? नाप हो, कुनै कुराको नाप हो, अथवा दूरी, डिस्टेन्स है। कति छ यहाँदेखि त्यहाँसम्मको दूरी हैन, डिस्टेन्स भनौँ न। मैले आज दिनभरि कति हिँडेँ हैन, त्यो के हो त? लेन्थ हो। त्यसको के हुँदैन त? अब डिरेक्सन कसैले माग्दैन, ठिक छ। भन्नाले त्यो मैले बिहानदेखि साँझसम्म चाहिँ के गरेँ भन्दाखेरि 2 किलोमिटर हिँडेँ। 2 किलोमिटर चाहिँ मैले हिँडेँ, ठिक छ, 2 किलोमिटर हिँडेँ। त्यसपछि मैले फेरि के गरेँ भन्दाखेरि 3 किलोमिटर हिँडेँ। मैले टोटल कति हिँडेँ अब भन्दाखेरि 5 किलोमिटर हिँडेँ हैन। यसरी चाहिँ सिधै जोड्न मिल्ने खालको क्वान्टिटीलाई हामी स्केलर क्वान्टिटी भनिदिन्छौँ है। 2 किलोमिटर जो हिँडेँ, त्यसपछि मैले 3 किलोमिटर हिँडेँ, टोटल कति हिँडेँ त? 5 किलोमिटर हिँडेँ हैन। त्यस्तै मास पनि के हो त? स्केलर क्वान्टिटी हो। त्यस्तै टाइम है, मैले एउटा काम गरेँ 1 घन्टा लाग्यो, त्यसपछि अर्को काम गरेँ 2 घन्टा लाग्यो, मैले टोटल कति काम गरेँ त? 2 + 1 3 घन्टा गरेँ हैन। भनेपछि यो पनि के हो त? एउटा स्केलर क्वान्टिटी हो। त्यस्तै टेम्परेचर पनि के हो त? स्केलर क्वान्टिटी हो, ठिक छ। भोल्युम पनि के हो त? स्केलर क्वान्टिटी हो। डेन्सिटी त्यो पनि के हो त? स्केलर क्वान्टिटी हो। इलेक्ट्रिक चार्ज त्यो पनि के हो त? स्केलर क्वान्टिटी हो। कुरा बुझिन्छ यहाँ? कन्सेप्ट बुझेपछि स्केलर क्वान्टिटी कुन कुन हुन् भनेर छुट्याउन पनि सजिलै सकिन्छ। एडिसन अफ स्केलर क्वान्टिटी भनेछ यो अहिले गरौँला। भेक्टर क्वान्टिटी के हुन् त?
भेक्टर क्वान्टिटी डिस्प्लेसमेन्ट। अब डिस्प्लेसमेन्ट कसरी भेक्टर क्वान्टिटी भयो? भेलोसिटी कसरी भेक्टर क्वान्टिटी हो है? अर्को स्पिड भन्ने छ। स्पिड र भेलोसिटी मैले के भने त उही हो भने है। अब फरक चाहिँ किन भयो त? स्पिड पनि के हो त? कति गति हो के कति फास्ट हिँडिरहेछ भन्ने कुरा। कुनै बडी हिँडिरहेछ भने कति फास्ट हिँडिरहेछ त्यो के हो? स्पिड हो। भेलोसिटी पनि त्यही कुरा डिनोट गर्छ। तर भेलोसिटीमा डिरेक्सन थप्दियो भने चाहिँ त्यो के हुन्छ त? यही स्पिडमा चाहिँ मैले डिरेक्सन थप्दियो भने त्यो भेक्टर क्वान्टिटी भेलोसिटी बन्छ है। एउटै कुरालाई चाहिँ मैले दुईवटा डिफ्रेन्ट क्वान्टिटी बनाउनको लागि मैले चाहिँ के गरेँ त? छुट्याइदिए। एउटा चाहिँ डिस्टेन्स र डिस्प्लेसमेन्ट है। भेक्टर क्वान्टिटीमा चाहियो भने चाहिँ डिस्प्लेसमेन्ट नाम दिएम, स्केलर क्वान्टिटीमा चाहियो भने डिस्टेन्स नाम दिएम। अब एउटै कुरा दुईतिर किन काम लाग्छ भन्दाखेरि डिस्प्लेसमेन्टको कन्सेप्ट अब हामी यहाँ बुझ्छौँ पहिला, त्यसपछि हामी स्पिड र भेलोसिटीको बुझ्छौँ। ठिक छ ल। अब मैले के भने भन्दाखेरि म एउटा चाहिँ पोइन्टमा छु, ए भन्ने पोइन्टमा छु है। म हिँडेर गएँ यसरी, सरासर के गरेँ भन्दाखेरि म हिँडेर गएँ यसरी। हिँडेर गएँ, कति मिटर हिँडेँ भन्दाखेरि 5 मिटर म हिँडेँ। ठिक छ। 5 मिटर हिँडेर म चाहिँ कहाँ पुगेँ भन्दाखेरि बी भन्ने पोइन्टमा पुगेँ। ठिक छ। त्यसपछि म फेरि हिँडेँ, बी भन्ने पोइन्टबाट म हिँडेँ। ठिक छ। कतातिर हिँडेँ भन्दाखेरि यतैतिर हिँडेँ है। कति हिँडेँ भन्दाखेरि 2 मिटर हिँडेँ। मैले टोटल कति हिँडेँ भन्दाखेरि 5 + 2 7 मिटर म टोटल हिँडेँ है। अब कसैलाई म भन्दाखेरि म चाहिँ 5 मिटर हिँडेँ, त्यसपछि म 2 मिटर हिँडेँ भने है, म अहिले कति टाढा छु भने के भन्छ उसले? म चाहिँ 7 मिटर टाढा छु भनेर सोध्छ कि सोच्दैन कुनै मान्छेले है? त्यहाँ अब आयो के बल्ल डिरेक्सन। पहिला 5 मिटर हिँडेँ, यसरी हिँडेँ, त्यसपछिको 2 मिटर चाहिँ म कतातिर हिँडेँ त है? यदि म यतैतिर हिँडेको भए त म कति टाढा छु त? म अहिले पहिलाको पोइन्टबाट, ए भन्ने पोइन्टबाट म कति टाढा छु त भन्दाखेरि 3 मिटर मात्रै टाढा छु है। यदि चाहिँ म 2 मिटर यतातिर हिँडेको भए म कति टाढा हुन्छु त? 7 मिटर टाढा हुन्छु कि हुँदैन? हुन्छ नि हो। त यो कुरा एक्सप्लेन गर्नलाई एउटै कुरालाई चाहिँ 2 भागमा डिभाइड गरिदिएँ। दूरी भन्ने, जुन डिस्टेन्स भनेको दूरी भन्छ हो, त्यो दूरीलाई 2 भागमा डिभाइड गरेर जतिखेर चाहिँ भेक्टर कुरा चाहिन्छ त्यतिखेर भेक्टर है। अब यो डिस्टेन्समा चाहिँ लेन्थहरूको नापोलाई हामी चाहिँ यता डिस्टेन्सतिर राख्यौँ है। र अर्को के डिस्टेन्सले अर्को के पनि देखाउँछ भन्दाखेरि मैले टोटल कति हिँडेँ, कुनै बडी चाहिँ हिँडिरहेछ भने त्यसले टोटल कति डिस्टेन्स हिँड्यो भन्दाखेरि त्यो चाहिँ के आउँछ त? स्केलर क्वान्टिटी आउँछ। अब चाहिँ त्यसले चाहिँ के माग्दैन भन्दाखेरि कतातिर हिँडिस् भनेर माग्दैन है। जस्तै म ए पोइन्टदेखि बी पोइन्टमा हिँडेँ, 5 मिटर हिँडेँ, त्यसपछि मैले बीदेखि चाहिँ मैले चाहिँ जता हिँडे पनि 2 मिटर जता हिँडे पनि म टोटल कति हिँडेँ भन्दाखेरि 7 मिटर हिँडेँ। यो भनेको के हो त? डिस्टेन्स हो। ठिक छ। यो कुराको डिस्टेन्स हो। तर म कति टाढा छु त है? यदि मैले कति टाढा पुगेँ त भन्दाखेरि म त यति टाढा पुगेछु। पहिलाको पोइन्टबाट चाहिँ म कति टाढा छु त? यति टाढा छु है। √5² + 2² टाढा रहेछु है। यो के हो त? एसी भनेको के रहेछ त? भेक्टर रहेछ। र एसी भनेको के रहेछ त? डिस्प्लेसमेन्ट रहेछ। कसको डिस्प्लेसमेन्ट? मेरो डिस्प्लेसमेन्ट। ए भन्ने पोइन्टदेखि म कहाँ पुगेँ त? सी भन्ने पोइन्टमा पुगेँ भनेपछि म डिस्प्लेस भएर सी पोइन्टमा छु भने मेरो डिस्प्लेसमेन्ट के हो त? एसी हो। र डिस्प्लेसमेन्ट के हो त? भेक्टर क्वान्टिटी हो। बुझियो? डिस्टेन्स र डिस्प्लेसमेन्ट बुझियो ल। अब स्पिड र भेक्टर, स्पिड र भेलोसिटी है। स्पिड र भेलोसिटीको अब हामी गर्छौँ। स्पिड भनेको कस्तोलाई स्पिड भन्ने, भेलोसिटी भनेको कस्तोलाई भेलोसिटी भन्ने। ठिक छ है। यो भेलोसिटी भन्ने टर्म चाहिँ कतिखेर आउँछ भन्दाखेरि
कुनै एउटा बडीमा है एउटा स्पिडले हिँडिरहेछ यो सपोज मानौँ S1 स्पिडले हिँडिरहेछ ठीक छ भनेपछि मैले चाहिँ यसमा फोर्स लगाएँ भने यसमा यसरी फोर्स लगाएँ भने के हुन्छ त यसको स्पिड इन्क्रिज हुन्छ S2 हुन्छ ठीक छ स्पिड इन्क्रिज हुन्छ S2 हुन्छ ल ठीक छ यो त ठीक छ स्पिड इन्क्रिज भयो ठीक छ है भनेपछि मैले फोर्सलाई के भन्न सके त भन्दाखेरि जति स्पिड इन्क्रिज भएछ यसरी भन्न सके र कति टाइम लाग्यो त्यो अनुसारको के भयो त फोर्स भयो र कति मास थियो ठीक छ यति भन्न सकियो है अब हामीले यहाँबाट के बुझिन्छ जतिखेर पनि भन्दाखेरि फोर्स लाग्ने बित्तिकै स्पिड चेन्ज हुन्छ भन्ने कुरा बुझियो कि बुझिएन है फोर्स लाग्ने बित्तिकै के हुँदो रहेछ त स्पिड चेन्ज हुँदो रहेछ भन्ने कुरा यहाँबाट बुझियो ठीक छ ल अब हेरौँ एउटा बडी चाहिँ के छ भन्दाखेरि यसरी चाहिँ सर्कुलर मोसनमा हिँडिरहेछ मैले चाहिँ यो रस्सीले यो सपोज रस्सी हो रस्सीमा ढुङ्गा बाँधेछ र मैले यसरी सर्कुलरमा नचाइरहेको छु यसरी यो ढुङ्गालाई यसरी नचाइरहेको छु ठीक छ यसरी के गरिरहेको छु त नचाइरहेको छु मजाले यो बडी चाहिँ यो ढुङ्गा जुन छ त्यो बडी के भइरहेछ त सर्कुलर मोसनमा मुभ भइरहेछ यो बडी चाहिँ सर्कुलर मोसनमा मुभ हुनुको कारण के हो त यो किन हुत्तेर उता गएको छैन मैले यो रस्सी छोडिदिने बित्तिकै के हुन्छ त यो हुत्तेर उता जान्छ नि भन्नुको मतलब मैले के गरिरहेको छु त यो रस्सीलाई तानिरहेको छु कि रहेको छैन एक किसिमले यो रस्सी तन्के भन्नुको मतलब के हो त एक किसिमले फोर्सले तन्के यो है यो रस्सीमा के हुन्छ त फोर्स लाहा है रस्सी तन्किनुको भन्नुको के हो त रस्सी तन्काउनलाई के गर्नुपर्छ त फोर्स लाउनु पर्छ कि पर्दैन हो त्यो फोर्स के भइरहेछ त यो रस्सीमा जुन तन्के यो रस्सी हो त्यो रस्सी तन्किनको लागि फोर्स लाग्छ त्यो फोर्स बराबर चाहिँ मैले चाहिँ के गरिरहेको छु त फोर्स प्रोभाइड गरिरहेको छु यो समातेको छोड्ने बित्तिकै के हुन्छ त यो हुत्तेर जान्छ उतापट्टि ठीक छ यति कुरा बुझिसके पछाडि भनेपछि यो बडीलाई चाहिँ यो सर्कुलर मोसनमा हिँड्नको लागि त के चाहिदो रहेछ त एउटा फोर्स चाहिदो रहेछ र त्यो फोर्सलाई के भन्छ त भन्दाखेरि सेन्ट्रिपेटल फोर्स हो जसले चाहिँ यो बडीलाई चाहिँ जतिखेर पनि यतातिर उ गर्दो रहेछ तान्दो रहेछ है यो बडीलाई चाहिँ जतिखेर पनि यता तान्दो रहेछ जुनसुकै पोइन्टमा हुँदाखेरि पनि यतातिर तान्दो रहेछ है ठीक छ यसलाई के भन्छ त सेन्ट्रिपेटल फोर्स बुझ्यो सेन्ट्रिपेटल फोर्स भनेको के हो है र सेन्ट्रिफ्युगल फोर्स पनि आउँछ त्यो भनेको के हो भन्दाखेरि सेन्ट्रिफ्युगल फोर्स जब यो हुत्तिन खोजिरह भन्नुको मतलब के हो यतातिर फोर्स लाइरह कि लाइरह नि यतातिर फोर्स लाइरह त्यो फोर्सलाई के भन्छ त सेन्ट्रिफ्युगल फोर्स हो है एक्चुअली एउटा रस्सी छ भने त्यो रस्सीलाई तन्काउनको लागि एकतिरबाट फोर्सले ताने भने यो तन्किन्न रस्सी दुवैतिरबाट तान्नुपर्छ यो रस्सी तन्काउनलाई दुवैतिरबाट के गर्नुपर्छ समातेर यसरी तान्नुपर्छ ए भन्ने पोइन्टमा पनि यसरी फोर्स लाएर तान्नुपर्छ र बी भन्ने पोइन्टमा पनि यसरी फोर्स लाएर तान्नुपर्छ र त्यो दुईटा फोर्स के हुन्छ त बराबर हुन्छ कुरा बुझिन्छ है यो दुईटा बराबरको फोर्स यसरी दुवैतिर यसरी यो फोर्स यतातिर यो फोर्स यतातिर बराबर फोर्स यसरी लागेको हुन्छ रस्सी तन्किनको लागि बल्ल यो रस्सी तन्किन्छ नत्र मैले यो रस्सीलाई एकातिर मात्रै ताने भने के हुन्छ त यो रस्सी यसरी मजाले हिँडेर आउँछ मुभ भएर के हुन्छ त आउँछ यतैतिर मुभ भइदिन्छ रस्सी के भइदिन्छ त मुभ भइदिन्छ भनेपछि रस्सी तन्किनको लागि त दुवैतिरबाट चाहिँ के हुनु पर्दो रहेछ त तान्निनु पर्दो रहेछ भनेपछि यहाँ पनि के हुन पर्यो त एकतिर यो फोर्स लायो भनेपछि एकतिर यो सेन्ट्रिफ्युगल फोर्स भने जुन भित्रतिर लाछ भने अर्को के हुन्छ त बाहिरतिर लागेको हुन्छ त्यो भनेको के हुन्छ सेन्ट्रिफ्युगल फोर्स हुन्छ त्यसको नाम चाहिँ सेन्ट्रिफ्युगल फोर्स हो र भित्र लागेको फोर्सको नाम चाहिँ सेन्ट्रिपेटल फोर्स हो र यो दुईटा फोर्स के हुन्छ त बराबर हुन्छ
यो दुईटा फोर्सको कारणले गर्दाखेरि रस्सी तन्केको रहेछ। कुरा बुझियो? अब सेन्ट्रिपेटल फोर्स र सेन्ट्रिफ्युगल फोर्स के हुँदो रहेछ त? सँगसँगै आउँदो रहेछ। दुवै फोर्सको कारणले गर्दाखेरि रस्सी तन्केको रहेछ। कुरा बुझियो? यति बुझियो है। अब यहाँ कुरा के छ भन्दाखेरि यति बुझिसके पछाडि यो जुन ढुङ्गा छ, यो ढुङ्गा त एउटा स्पिडले हिँडिरहेछ नि, हो त्यो स्पिड चाहिँ कन्स्ट्यान्ट छ, स्पिड चेन्ज भएको छैन। यो सर्कुलर मोसनमा जुन यो एउटा सर्कल बनाएको छ, यो सर्कुलर पाथ बनाएको छ, त्यो सर्कुलर पाथमा चाहिँ यो ढुङ्गा यसरी हिँडिरहेछ, त्यसको स्पिड चाहिँ के छ त? कन्स्ट्यान्ट छ, स्पिड चेन्ज भएको छैन है। र यहाँ स्पिड चेन्ज नहुँदा पनि के भइरहेछ त? फोर्स लागिराखेको छ कि छैन? छ नि। हो, भन्नुको मतलब फोर्स लाग्दाखेरि स्पिड चेन्ज हुनै पर्छ भन्ने हाम्रो के छ त? धारणा छ। फोर्स लाग्ने बित्तिकै बडीमा के हुनुपर्छ त? स्पिड चेन्ज हुनुपर्छ है भनेर हामीले यहाँ अलरेडी भनिसक्यौँ। तर यो मोसनमा के आयो भन्दाखेरि फोर्स लाग्दा पनि के भइरहेको छैन त? स्पिडमा चेन्ज आइरहेको छैन भने त्यो फोर्सले के गरिरहेछ त भन्दाखेरि डिरेक्सन चेन्ज गरिरहेछ। गरेछ कि गरे छैन है? यो बल त, यो ढुङ्गा छ, यो ढुङ्गा त सिधै यसरी हुत्तेर जान्छ नि त, छोडिदियो भने त है। भनेपछि यो यसरी नगएर चाहिँ मैले चाहिँ यसलाई यसरी ल्याएँ भने चाहिँ यसरी ल्याउनको लागि, डिरेक्सन चेन्ज गर्नको लागि यो बल, यो फोर्स लाउनु पर्दो रहेछ। कुरा बुझियो? कुरा बुझियो अब है? यो मेटाइदिउँ है। यो यसको कतातिर छ? यो कतातिर हुत्तेर जान्छ? यो ढुङ्गा यतातिर हुत्तेर जान्छ है, यतातिर हुत्तेर जान्छ। र यतातिर हुत्तेर नजाओस् भनेर मैले के गरेछु? यसको भेलोसिटीलाई यतातिर मोडेछु, डिरेक्सन चेन्ज गरेछु। भनेपछि त्यो डिरेक्सन चेन्ज गर्नलाई मलाई फोर्स लाग्यो भनेपछि हरेकचोटि चाहिँ स्पिड चेन्ज हुनको लागि फोर्स लाग्नु पर्दो रहेनछ। डिरेक्सन चेन्ज गर्नलाई पनि के चाहिन्छ त? फोर्स चाहिँदो रहेछ, फोर्स लाग्नु पर्दो रहेछ। भनेपछि भेलोसिटी टर्म आयो, यो भेलोसिटी भनेको के हो त? स्पिड सँगसँगै के हो त? डिरेक्सन हो। स्पिड सँगसँगै के हो त? डिरेक्सन हो है। भेलोसिटी भनेको के हो त? स्पिड प्लस डिरेक्सन हो। स्पिड चेन्ज भयो भने पनि के हुन्छ त? भेलोसिटी चेन्ज हुन्छ। डिरेक्सन चेन्ज भयो भने पनि के हुन्छ त? भेलोसिटी चेन्ज हुन्छ। कुरा बुझिन्छ? स्पिड चेन्ज भयो भने पनि भेलोसिटी चेन्ज भयो, डिरेक्सन चेन्ज भयो भने पनि भेलोसिटी चेन्ज भयो। अब चाहिँ फोर्सको डिफिनेसन चेन्ज गरेर फोर्स इक्वल टु कता गयो? हो, फोर्स इक्वल टु चेन्ज इन भेलोसिटी, जुन स्पिड थियो अघि, अहिले मैले भेलोसिटी टर्म निकालिदिएँ। चेन्ज इन भेलोसिटी बाई टाइम इन्टु मास। लेख्न पाएँ कि पाएन? हो, त्यही भएर स्पिड छुट्टै हो र भेलोसिटी के हो त? छुट्टै हो। एउटा भेक्टर क्वान्टिटी पनि चाहिँदो रहेछ जसमा के होस् त? डिरेक्सन पनि होस् है। डिरेक्सन चेन्ज हुन साथ के हुन्छ त? भेलोसिटी चेन्ज हुन्छ र भेलोसिटी चेन्ज भयो भने के हुन्छ त? त्यसलाई एक्सिलरेसन भनिन्छ, एक्सिलरेट भयो है। यहाँ त खाली डिरेक्सन चेन्ज भयो, डिरेक्सन चेन्ज हुँदा पनि के भयो त? भेलोसिटी चेन्ज भयो। स्पिड अलिकति पनि चेन्ज भएको छैन तर डिरेक्सन चेन्ज भएको छ भने त्यो के भयो त? एक्सिलरेसन भयो के। त्यस्तो एक्सिलरेसनलाई के भन्छ त? सेन्ट्रिपेटल एक्सिलरेसन भन्छ। यहाँ जुन सेन्ट्रिपेटल फोर्स आयो नि, सेन्ट्रिपेटल फोर्स आयो कि आएन यहाँ? हो, त्यो सेन्ट्रिपेटल फोर्सले जुन एक्सिलरेसन प्रोड्युस गर्छ, मास इन्टु एक्सिलरेसन हो, त्यो एक्सिलरेसन भनेको के हो त? सेन्ट्रिपेटल एक्सिलरेसन हो। सेन्ट्रिपेटल फोर्स, त्यही भएर सेन्ट्रिपेटल एक्सिलरेसन। यति बुझियो? अब चाहिँ स्पिड भनेको के रहेछ र भेलोसिटी भनेको के रहेछ, दुईटा कुरा पनि बुझियो। स्पिड किन स्केलर क्वान्टिटी रहेछ र भेलोसिटी किन भेक्टर क्वान्टिटी रहेछ त्यो पनि बुझियो है। भेलोसिटीमा डिरेक्सन
थपिदियौँ क्या हामीले स्पिडमा डिरेक्सन थपिदिएपछि के भयो त भेलोसिटी भयो त्यो के भयो त भेक्टर क्वान्टिटी भयो र स्पिड भनेको त के हो त खाली गति हो त्यो हैन कति डिस्टेन्स कभर गर्छ कति टाइम लाउँछ बुझियो यति ल यति कुरा बुझिसके पछाडि अब हाम्रो अरु टर्महरु के छ भेक्टरको के छ अरु एक्जाम्पलहरु डिस्प्लेसमेन्ट भेक्टर क्वान्टिटी हो मजाले बुझियो भेलोसिटी भेक्टर क्वान्टिटी हो मजाले बुझियो एक्सिलरेसन पनि के हो त भेक्टर क्वान्टिटी हो यो किन भेक्टर क्वान्टिटी भयो त भन्दाखेरि यसको पनि एउटा डिरेक्सन हुन्छ जस्तै फोर्सको के हुन्छ त एउटा डिरेक्सन हुन्छ कतातिर लाग्यो फोर्स है यो बडीमा कतातिर लाग्यो फोर्स त्यसको के हुन्छ त एउटा डिरेक्सन हुन्छ फोर्स पनि के हो त भेक्टर क्वान्टिटी हो अलरेडी बुझ्यौं नि त एक्जाम्पलै फोर्सको लिएको थियौं हैन भनेपछि फोर्स के हो त एउटा भेक्टर क्वान्टिटी हो त्यही भएर 10 न्यूटन प्लस 10 न्यूटन इक्वल टु यहाँ चाहिँ हाम्रो 20 न्यूटन नभएको 10 न्यूटन प्लस 10 न्यूटन इक्वल टु 20 न्यूटन किन नभएको त 10 यो के हो त फोर्स के हो त भेक्टर क्वान्टिटी हो यसलाई छुट्टै तरिका चाहिन्छ जोड्नको लागि फोर्ससित रिलेटेड के भयो त अब फोर्स जुन डिरेक्सनतिर फोर्स लाग्छ बडी यो मास जुन छ त्यो मास त्यतैतिर के हुन्छ त एक्सिलरेट हुन्छ एक्सिलरेटको मिनिङ के हो त गति बढ्नु स्पीड इन्क्रिज हुनु एक्सिलरेटको त्यो मिनिङ हो है अ बाइक एक्सिलरेट्स विथ 80 मिटर पर सेकेन्ड पर यति टाइम भनेर भन्नु भने के बुझ्ने त त्यो बाइकले चाहिँ स्पीड इन्क्रिज गरिरहेछ एक्सिलरेटको त्यो मिनिङ हो ठीक छ भनेपछि मैले फोर्स यतैतिर लगाए भने के हुन्छ त एक्सिलरेसन पनि के हुन्छ त त्यतैतिर हुन्छ नि त बडी एक्सिलरेट कतातिर गर्छ त उतैतिर गर्छ है भनेपछि एक्सिलरेसन पनि के हो त भेक्टर क्वान्टिटी हो फोर्स पनि के हो त भेक्टर क्वान्टिटी हो भेलोसिटी पनि के हो त भेक्टर क्वान्टिटी हो ठीक छ ल अब मोमेन्टम आउँछ मोमेन्टम भनेको के हो भन्दाखेरि मोमेन्टमको छुट्टै हुन्छ है मोमेन्टम भन्ने कुरा चाहिँ बुझ्नको लागि चाहिँ मैले क्लास 11 को एकदमै ठुलो भिडियो बनाएको छु मोमेन्टमको है अहिले यहाँ भन्न थाल्ने हो भने मोमेन्टम बुझाउन थाल्ने हो भने चाहिँ एकदमै उ लाग्छ तर अलिकति मैले कन्सेप्ट दिदिन्छु के हुन्छ भन्दाखेरि कुनै एउटा सानो ढुङ्गा लिग र कुनै एउटा ठुलो ढुङ्गा लिग है अब यो सानो ढुङ्गालाई मोसनमा ल्याउनको लागि है कति फोर्स लाग्छ भन्ने कुरा केमा डिपेन्ड गर्यो भन्दाखेरि मासमा डिपेन्ड गर्यो र यसको कति भेलोसिटी चेन्ज गरिन्छ त्यसमा डिपेन्ड गर्यो है कति फोर्स लाग्छ र अर्को कुरा यो ठुलो ढुङ्गालाई सानो ढुङ्गा र ठुलो ढुङ्गामा के फरक छ त मास फरक छ ठीक छ मास फरक छ र सानो ढुङ्गामा थोरै फोर्स लाग्छ ठुलो ढुङ्गामा धेरै फोर्स लाग्छ एउटा त मासमा डिपेन्ड भयो फोर्स अर्को यो दुबै चाहिँ मैले बराबर लिए भने पनि यसलाई चाहिँ कति स्पिडले चाहिँ मुभ गराउनु छ यसलाई चाहिँ कति स्पिडले मुभ गराउनु छ त्यो अनुसार चाहिँ फोर्स डिपेन्ड भयो कति स्पिड चेन्ज गर्नु छ त्यो अनुसार के भयो त डिपेन्ड गर्नुभयो है अब यो मास र भेलोसिटीमा के हुने रहेछ त फोर्स डिपेन्ड गर्ने रहेछ भनेपछि इन दुईटालाई एकै ठाउँमा लेख्दिए भने चाहिँ मास र भेलोसिटी एकै ठाउँमा लेख्दिए भने चाहिँ फोर्स केमा डिपेन्ड गर्दो रहेछ त मोमेन्टममा डिपेन्ड गर्दो रहेछ भन्न पाइयो कि पाइएन है भनेपछि मोमेन्टम भनेको के रहेछ त मोमेन्टमलाई हामीले p ले डिनोट गर्छौं र त्यो भनेको के रहेछ त मास इन्टु भेलोसिटी रहेछ बुझिन्छ यति बुझिन्छ है र यसको एक्जाम्पल कन्सेप्ट के हो भन्दाखेरि एउटा ठुलो ढुङ्गा चाहिँ मैले यताबाट गुर्का छु यस्तोबाट चाहिँ भिरबाट चाहिँ मैले एउटा ठुलो ढुङ्गा गुर्का छु र एउटा सानो ढुङ्गा गुर्का छु साइडमा चाहिँ एउटा सानो ढुङ्गा गुर्का छु भने कुन धेरै टाढासम्म जान्छ यसरी भन्दाखेरि यो ठुलो ढुङ्गा चाहिँ धेरै टाढासम्म जान्छ है किन धेरै टाढासम्म जान्छ भन्दाखेरि यसको मास
र त्यो कुरा चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि यसको मासमा डिपेन्ड गर्छ र यसको पहिल्यैदेखि भएको भेलोसिटीमा डिपेन्ड गर्छ। यो पहिल्यैदेखि धेरै भेलोसिटीले धेरै स्पिडले गुडेर आएछ भने धेरै टाढासम्म जान्छ, एउटा त्यो भयो। अर्को चाहिँ के भयो त, यसको मास, जति धेरै मास हुन्छ त्यति धेरै टाढा जान्छ। यो एक्सपेरिमेन्ट गरेर हेर्न सकिन्छ है। र यो सानो ढुङ्गा र ठुलो ढुङ्गाको भेलोसिटी सेम भए पनि, भेलोसिटी भनेको इनिसियल भेलोसिटी भनेको है, सुरुमा गुर्काउँदाखेरि कति भेलोसिटी दिएछु त है, त्यो भेलोसिटी बराबर दिए भने पनि यो सानो ढुङ्गा चाहिँ थोरै डिस्टेन्समा गएर चाहिँ रोकिन्छ, यो ठुलो ढुङ्गा चाहिँ धेरै टाढासम्म गएर रोकिन्छ है। भनेपछि यसमा के रहेछ, यसमा धेरै के रहेछ त भन्दाखेरि मोमेन्टम धेरै रहेछ। मोमेन्टम भनेको मास र भेलोसिटी एकैचोटि लिए भने चाहिँ मोमेन्टम भनिन्छ। किनभने दुईटा कुरामा डिपेन्ड गर्दो रहेछ नि त, कुन धेरै टाढासम्म जाने भन्ने कुरा त। एउटा मासमा डिपेन्ड गर्दो रहेछ, एउटा कति जोडले त्यो गुर्किँदै आएको रहेछ। धेरै जोडले गुर्किँदै आएको रहेछ भने धेरै टाढासम्म जान्छ है। भनेपछि दुवैलाई एकै ठाउँमा लेख्न पर्यो भने केले डिनोट गर्ने त, मोमेन्टमले डिनोट गर्ने। अब के भन्ने भन्दाखेरि जसको मोमेन्टम धेरै हुन्छ त्यो नै के हुन्छ त, धेरै टाढासम्म जान्छ है। यो सानो मासको मोमेन्टम के हुन्छ त, यो सानो ढुङ्गाको मोमेन्टम चाहिँ के हुन्छ त, थोरै हुन्छ। किन थोरै हुन्छ, मास थोरै छ त्यही भएर। र यो ठुलो ढुङ्गाको मोमेन्टम के हुन्छ त, धेरै हुन्छ। किन धेरै हुन्छ त, मास धेरै छ त्यही भएर धेरै हुन्छ है। अर्को बराबर ढुङ्गा लिँदा पनि चाहिँ यो दुवै ढुङ्गा चाहिँ मैले बराबर मासको लिए है। यसको भेलोसिटी चाहिँ मैले थोरै बिस्तारै गुर्काएँ, यसलाई चाहिँ मैले हत्ता गुर्काएँ, ठुलो भेलोसिटीले गुर्काएँ भने चाहिँ कुन धेरै टाढासम्म जान्छ, यो धेरै टाढासम्म जान्छ। किन धेरै टाढासम्म जान्छ भन्दाखेरि यसको मोमेन्टम धेरै छ। मोमेन्टम धेरै किन भयो, भेलोसिटी धेरै छ त्यही भएर मोमेन्टम धेरै भयो। यसको मोमेन्टम किन चाहिँ थोरै भयो, यसको भेलोसिटी थोरै छ त्यही भएर मोमेन्टम थोरै भयो। मास त बराबर छ हो। मोमेन्टम भनेको त्यो हो है, मास र भेलोसिटीलाई मिलाएर एज अ होल है, एउटा क्वान्टिटी अर्को क्वान्टिटी डिफाइन गऱ्यौँ। क्वान्टिटी भनेको थाहा भइसक्यो के हो, कति मात्राको उत्तरमा आउनेलाई क्वान्टिटी भन्छ है। जहाँसुकै मैले क्वान्टिटी भन्ने बित्तिकै के बुझ्ने त, मेजर हुने चिजलाई क्वान्टिटी भनेको हो है। भनेपछि मोमेन्टम के हो त, मेजर हुने क्वान्टिटी हो। अर्को क्वान्टिटी इन्ट्रोड्युस गरेँ मैले, के मिसाएर एउटा नयाँ क्वान्टिटी इन्ट्रोड्युस गरेँ, जसमा मैले के मिसाएँ त, मास मिसाएर भेलोसिटी है। भनेपछि मोमेन्टम भनेको के रहेछ त, द क्वान्टिटी अफ मोसन कन्टेन्ड इन अ बडी। द क्वान्टिटी अफ मोसन है, मोमेन्टम भनेको के रहेछ त, द क्वान्टिटी अफ मोसन कन्टेन्ड इन अ बडी। कन्टेन्ड इन अ बडी, जसमा धेरै मोसन, त्यो बडीमा धेरै मोसन छ भने धेरै टाढासम्म जान्छ, थोरै मोसन छ भने थोरै टाढासम्म जान्छ। त्यो कुरा चाहिँ केमा डिपेन्ड गर्छ त, त्यसको मास र भेलोसिटी दुवैमा डिपेन्ड गर्छ। ल यति कुरा बुझिसके पछाडि मोमेन्टम पनि के हो त, भेक्टर क्वान्टिटी हो भन्ने कुरा बुझ्नु पर्यो। किन भेक्टर क्वान्टिटी हो भन्दाखेरि जब अब फोर्स अब इन्ट्रोड्युस गर्छौँ है। फोर्स भनेको के हो भन्दाखेरि अब मोमेन्टमसित रिलेटेड कुरा हो है। भनेपछि फोर्स जतातिर हुन्छ मोमेन्टम नै त्यतैतिर हुन्छ है। क्वान्टिटी अफ मोसन त्यतैतिर हुन्छ। कुरा बुझिन्छ है। फोर्स भनेको अर्को डिफिनेसन आयो फोर्सको, त्यो भनेको के हो भन्दाखेरि द रेट अफ चेन्ज अफ मोमेन्टम बाई टाइम है। र यो डेफिनेसन किन आयो भन्दाखेरि फोर्सको के छ भन्दाखेरि फोर्स इक्वल टु मास इन्टु एक्सेलरेसन। हामीले के मान्यौँ भन्दाखेरि मास जहिलेसुकै के हुन्छ त, कन्स्टेन्ट हुन्छ भनेर मान्यौँ हामीले है। मास त चेन्ज हुँदैन भनेर मान्यौँ, ठिक छ।
खाली चेन्ज के हुन्छ त एक्सेलरेसन भेलोसिटी चेन्ज हुन्छ है। खाली हामीले के भन्यौं त भेलोसिटी चेन्ज हुन्छ त्यो अनुसार चाहिँ फोर्स आउँछ भनेर भन्यौं है। तर रकेट उड्दाखेरि रकेटले त जुन ग्यास छोड्छ नि हो त्यो ग्यासको मास त घट्दै गइराछ, ग्यास त बाहिर गयो नि त भनेपछि रकेटको मास त घट्दै गइरह कि गइरहेन। एक किसिमले बुझौँ त यहाँ जुन यो रकेट छ रकेट भित्र ग्यास छ त्यो ग्यास के गर्छ त यसले फाल्छ बाहिर भनेपछि यो रकेटले ग्यास फाल्यो भने त रकेटको मास घट्नु पर्ने हो किनभने यो ग्यास भित्र हुँदाखेरि रकेटको मास धेरै थियो बाहिर फाल्दैछ त रकेटको मास थोरै भयो कि भएन हो। रकेटको मास घटेर चाहिँ के भयो त यसमा एउटा फोर्स प्रोड्युस भयो के खाली भेलोसिटी चेन्ज भएर चाहिँ हुँदैन। कुरा बुझिन्छ है। भेलोसिटी चेन्ज भयो पनि फोर्स गर्न सकिन्छ, फोर्सले भेलोसिटी पनि उ गर्यो है। र मास चेन्ज भयो भने पनि के भयो त फोर्स हामीले चाहिँ उ गर्न सकिन्छ। भनेपछि फोर्स भनेको के रहेछ त भन्दाखेरि मास पनि चेन्ज हुन सक्छ है। मास पनि चेन्ज हुने भएको भएर चाहिँ हामीले चाहिँ अब मास र चाहिँ भेलोसिटीलाई एउटै टर्ममा लेख्यौं है। मास र भेलोसिटीलाई एउटै टर्ममा लेख्यौं, एकै ठाउँमा मिसाइदियौं है। अब चाहिँ जुन रेटमा यो क्वान्टिटी भनेको के हो त मोमेन्टम हो। जुन रेटमा यो मोमेन्टम चेन्ज हुन्छ है, यहाँ डीपी भनेर लेखेको नबुझ्न सकिन्छ, चेन्ज इन मोमेन्टम भनेको है p2 माइनस p1, p2 माइनस p1 भनेको है डीपी भनेको, र dt भनेको के हो भन्दाखेरि t2 माइनस t1 भनेको। ठीक छ। जुन रेटमा मोमेन्टम चेन्ज हुन्छ त्यही नै के हो त फोर्स हो। फोर्सको नयाँ डेफिनेसन आयो है। कुरा बुझिन्छ। भनेपछि फोर्स एउटा के हो त भेक्टर क्वान्टिटी हो, त्यो अनुसारले चाहिँ मोमेन्टम पनि के हो त भेक्टर क्वान्टिटी भयो है। चेन्ज इन मोमेन्टम जतातिर फोर्स लाग्छ त्यतैतिर के हुन्छ त मोमेन्टम त्यतैतिर चेन्ज हुन्छ। मोमेन्टमको डिरेक्सन पनि त्यतैतिर हुन्छ। ल अब यति बुझिसके पछाडि मोमेन्टम पनि के भयो त भेक्टर क्वान्टिटी भयो। यहाँसम्म भयो। अब फोर्स पनि के हो त भेक्टर क्वान्टिटी हो। फोर्स पनि के भयो त भेक्टर क्वान्टिटी हो है। किनभने यसको इक्जाम्पल हामीले सुरुमै लिएको थियौं। वेट भनेको अर्को टर्म आयो वेट किन भेक्टर क्वान्टिटी भयो त भन्दाखेरि मास र वेटको डिफरेन्स बिट्विन पढेन क्लास 9 मा, क्लास 6 मै सायद होला, 7 मै होला मात्र। मास र वेटको डिफरेन्स बिट्विन मास भनेको के हो भन्दाखेरि कुनै ढुङ्गामा कति पार्टिकल छन् त्यो सबै पार्टिकलको मास जोड्यो भने त्यो के हो त मास हो। वेट भनेको के हो भन्दाखेरि यो ढुङ्गालाई पृथ्वीले के गरिरहेछ तानिरहेछ है, एउटा फोर्सले तानिरहेछ है, त्यो फोर्स नै के हो त वेट हो। भनेपछि वेट भनेको त के रहेछ त फोर्स रहेछ है। भनेपछि फोर्सको के हो त भेक्टर क्वान्टिटी हो, त्यही भएर वेट पनि के हो त भेक्टर क्वान्टिटी हो है। वेटको डिरेक्सन हुन्छ त्यो डिरेक्सन जहिलेसुकै डाउनवर्ड हुन्छ। वेटको एउटा के हुन्छ डिरेक्सन हुन्छ त्यो के हुन्छ त डाउनवर्ड हुन्छ। ल वेट पनि भइसक्यो। अब हामी चाहिँ इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड भन्छ। इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड चाहिँ कसरी भेक्टर क्वान्टिटी हो भन्दाखेरि इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड लास्ट पोइन्ट रहेको छ। के हुन्छ भन्दाखेरि चाहिँ एउटा मैले के राखेँ प्लस चार्ज राखेँ, चार्ज भन्ने कुरा चाहिँ र माइनस चार्ज राखेँ, नेगेटिभ चार्ज राखेँ। चार्ज भन्ने कुरा चाहिँ अब 9 मा पढेछ कि पढे छैन है, नत्र यसैको इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा सायद पढिन्छ होला। ठीक छ। चार्ज राखेपछि के हुन्छ भन्दाखेरि पोजिटिभदेखि यसरी के हुन्छ त नेगेटिभतिर यसरी फिल्ड गएको हुन्छ। त्यो फिल्ड भनेको के हो भन्दाखेरि है कुनै पनि अर्को चार्ज है, कुनै पनि अर्को मैले टेस्ट चार्ज राखेँ, पोजिटिभ टेस्ट चार्ज राखेँ, त्यो चार्जले चाहिँ कतातिर फोर्स फिल गर्छ है। ठ्याक्क यो पोइन्टमा कतातिर फोर्स फिल गर्छ, ठ्याक्क यो पोइन्टमा कतातिर फोर्स फिल गर्छ, ठ्याक्क यो पोइन्टमा कतातिर फोर्स फिल गर्छ, यो पोइन्टमा कतातिर फोर्स फिल गर्छ हो। यो सबै जतातिर फोर्स फिल गर्छ सबैले मैले यसरी
यसरी उ गर्दै गयो भने के आउँछ त एउटा लाइन बनाउन सकिन्छ। यो लाइन भनेको के हो भन्दाखेरि फोर्सको लाइन हो। यहाँ कुनै एउटा पोजिटिभ टेस्ट चार्ज राख्यो भने त्यो चार्जले यतातिर फोर्स फिल गर्छ है। त्यो भनेको के हो त आउटवर्ड फ्रम द पोजिटिभ चार्ज इनवर्ड टु द नेगेटिभ चार्ज। किनभने हामीले टेस्ट चार्ज चाहिँ के एज्युम गरिन्छ जहिलेसुकै भन्दाखेरि पोजिटिभ टेस्ट चार्ज एज्युम गरिन्छ। यो जहिलेसुकै किन एज्युम गरिन्छ भन्दाखेरि युनिफर्मिटी ल्याउनको लागि है। किनभने सारा देशमा चाहिँ हामीले यही कुराहरू पढ्छौँ है, पढ्ने कुरा चाहिँ युनिफर्म राखौँ भनेर। अमेरिकामा जे पढाइ हुन्छ नेपालमा पनि त्यही पढौँ भनेर है। युनिफर्म राख्नको लागि सबै देशहरूमा युनिफर्म राख्नको लागि धेरै कुराहरू चाहिँ युनिफर्मिटी ल्याउनको लागि चाहिँ हामीले चाहिँ सबै कुरा यसरी गर्छौँ। विदेशमा जस्तो तरिकाले एउटा स्ट्यान्डर्ड तरिका ल्याउँछौँ जुन चाहिँ सबैले मान्नुपर्ने हुन्छ। यसरी चाहिँ सबै लाइन यसरी ड्र गर्न सकिन्छ। यो लाइनलाई के भन्छ त भन्दाखेरि इलेक्ट्रिक फिल्ड भन्छ है। फिल्ड भनेको के हो भन्दाखेरि एउटा रिजन हो, एरिया हो है। त्यहाँ चाहिँ के हुन्छ त एउटा पोजिटिभ टेस्ट चार्ज राख्यो भने चाहिँ त्यो चार्जले के गर्छ त एउटा फोर्स फिल गर्छ। त्यो रिजनलाई के भन्छ त इलेक्ट्रिक फिल्ड भन्छ। फिल्ड भनेको के हो त एरिया हो, रिजन हो। ठिक छ। यो लाइन के हो त लाइन अफ फोर्स हो, इलेक्ट्रिक लाइन अफ फोर्स भन्छ यसलाई। यो के हो त भेक्टर क्वान्टिटी हो है। किन यहाँ डिरेक्सन तोकियो, जहिलेसुकै के लिने पोजिटिभ टेस्ट चार्ज नै लिने र त्यो पोजिटिभ टेस्ट चार्जले फोर्स कता फिल गर्छ त यता फिल गर्छ भनेपछि फोर्ससित रिलेटेड कुरा भएको भएर फोर्स त एउटा के हो भेक्टर क्वान्टिटी हो। त्यही भएर चाहिँ यहाँ पनि के आउनु पर्यो त एउटा भेक्टर कन्सेप्ट आउनु पर्यो यहाँ पनि। त्यही भएर चाहिँ इलेक्ट्रिक फिल्ड पनि के हो त एउटा भेक्टर क्वान्टिटी हो। यसको के छ त हरेक पोइन्टमा डिरेक्सन छ है, डिरेक्सन पनि छ भन्नु पर्यो। जुनसुकै चिजको डिरेक्सन आउने बित्तिकै के बुझ्नु पर्यो त त्यो भेक्टर क्वान्टिटी हो। म्याग्नेटिक फिल्डको लागि पनि त्यही हो। सपोज मैले के बनाएँ त एउटा म्याग्नेट बनाएँ। यो के हो म्याग्नेट हो, नर्थ पोल र साउथ पोल। यसको फिल्ड के हुन्छ भन्दाखेरि नर्थ पोलदेखि साउथ पोल हुँदै यसरी भित्रबाट यसरी आउँछ है। यो डिरेक्सन मैले देखाइरहेको छु हो। यो डिरेक्सन नै भएको भएर चाहिँ के भयो त यसमा यो भेक्टर क्वान्टिटी भएको हो। त्यही भएर यो डिरेक्सन देखाउन के छ त जरुरी छ। यसरी के हुन्छ त धेरैवटा नम्बर अफ लाइन यसरी बनाउन सकिन्छ। यो नम्बर अफ लाइनको इन्डिकेसन के हो भन्दाखेरि सपोज मैले एउटा युनिट सानो पोइन्ट के राखेँ भन्दाखेरि पोल राखेँ, पोल है। एउटा सानो म्याग्नेटै लिए भनौँ न, सानो म्याग्नेट टेस्ट म्याग्नेट लिए है सानो। र कम्पास त्यसलाई भन्छ म्याग्नेटिक कम्पास। म्याग्नेटिक कम्पासमा के हुन्छ त एउटा सानो म्याग्नेटिक सब्सटेन्स हुन्छ। त्यसले के देखाउँछ भन्दाखेरि म्याग्नेटिक डिरेक्सन देखाउँछ, नर्थ पोल देखाउँछ। ठिक छ। सानो कम्पास हुन्छ, यसरी सानो कम्पास हुन्छ। त्यसमा के हुन्छ अलिकति म्याग्नेटिक सब्सटेन्स हुन्छ, पोल भनौँ न है। त्यो म्याग्नेटिक सब्सटेन्सलाई अब त्यो कम्पासलाई मैले यो म्याग्नेटको वरिपरि यसरी राखेर के गर्छु त यसको म्याग्नेटिक लाइनहरू पत्ता लगाउने कोसिस गर्छु। सपोज यो कम्पासलाई मैले यहाँ राखेँ भने यसरी यो कम्पासले कतातिर निडल फर्काउँछ भन्दाखेरि यतातिर निडल फर्काउँछ। यो कम्पासले यो डिरेक्सनतिर के गर्छ त निडल फर्काउँछ भन्नाले यसरी देखाउँछ। ठिक छ। नर्थ पोल देखाउने भएको भएर अब चाहिँ यहाँ नर्थदेखि यतातिर हो। तर चाहिँ के हो भन्दाखेरि हाम्रो नर्थ पोलदेखि साउथ पोलसम्म टुवर्ड्स द साउथ पोल यो चाहिँ युनिफर्मिटी स्ट्यान्डर्डको लागि हो। सबै देशहरूमा चाहिँ युनिफर्मिटी स्ट्यान्डर्ड, युनिफर्मिटी मेन्टेन गर्नलाई यो के हो त स्ट्यान्डर्ड हो, एउटा स्ट्यान्डर्ड लेख हो। ठिक छ। नर्थ पोलदेखि साउथ पोलसम्म यसरी चाहिँ यो पोइन्टमा हुँदाखेरि चाहिँ म्याग्नेटिक निडलले कता देखाउँछ है। त्यो डिरेक्सन सबैले यसरी लोकस गर्दाखेरि चाहिँ एउटा चाहिँ के आउँछ त एउटा लाइन बनाउन सकिन्छ। यिनीहरू सबै के हुन् त भेक्टर फिल्ड हुन्। यो फिल्ड भनेको के हो त भेक्टर फिल्ड हो। डिरेक्सन देखाइरहेछ कि छैन
हो डिरेक्सन देखाइरहेछ भने के हो त भेक्टर फिल्ड हो किनभने फोर्ससित रिलेटेड कुराहरू हुन् सबै यहाँ भएको सबै कुराहरू के हुन् त फोर्ससित रिलेटेड कुराहरू हुन् अब बुझियो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड भनेको के हो र उनीहरू कुन क्वान्टिटी हो भन्ने कुरा बुझियो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड भनेको चाहिँ लाइन अफ फोर्स हो र उनीहरूको के हुन्छ त डिरेक्सन हुन्छ त्यही भएर उनीहरू के हो त भेक्टर क्वान्टिटी हो अब डिफरेन्स बिट्विन गर्न सकिन्छ स्केलर र भेक्टरको डिफरेन्स बिट्विन पत्ता लगाउन सकिन्छ है यसको लागि चाहिँ यति धेरै पोइन्टहरू लेख्नु पर्दैन एक्जाममा के सोध्छ भन्दाखेरि हेड र टेल क्वेसन के गरेर सोध्छ भन्दाखेरि चिप्काएर सोध्छ एउटा क्वेसन मात्रै सोध्दैन है एउटा क्वेसन दुईटा क्वेसन तीनटा क्वेसन गरेर हेड र टेल क्वेसन बनाएर चिप्काएर धेरैवटा क्वेसन सोधेको हुन्छ भनेपछि एउटा पर्टिकुलर क्वेसनको लागि 0.5 मार्क्स त्यस्तै 1 मार्क्स 1.5 मार्क्स त्योभन्दा धेरै हुँदैन त्यसले गर्दाखेरि चाहिँ यदि डिफरेन्स बिट्विन अफ स्केलर एन्ड भेक्टर क्वान्टिटी सोधिहाल्यो भने चाहिँ यति धेरै पोइन्टहरू लेख्नु पर्दैन जसमा चाहिँ यो 5 नम्बरको पोइन्ट र यो 6 नम्बरको पोइन्ट व्यर्थ छ अर्थ छैन के त्यसको है यो स्केलर प्रोडक्ट अफ भेक्टर्स भनेर भनेको छ यो विद्यार्थीले बुझ्दैन पहिलो कुरा भेक्टर प्रोडक्ट अफ भेक्टर्स भने है यो भेक्टर पढ्नु पर्छ पहिला म्याथमेटिक्समा यो बुझ्नको लागि भेक्टर भन्ने च्याप्टरै छ क्लास 11 मा गएपछि म्याथमेटिक्समा भेक्टर भन्ने च्याप्टर पढ्छ त्यो च्याप्टर पढिसकेपछि मात्र स्केलर प्रोडक्ट भनेको के हो भेक्टर प्रोडक्ट अफ के हो त्यो कुराहरू बुझ्छ अहिले नै पोइन्ट लेख्यो अनि के बुझ्नुहुन्छ सरले भन्दाखेरि यसले घोकेर लेखेको किनभने यस्तो पढाइ त पढाइदैन कुरा बुझिन्छ त्यही भएर जुन पोइन्ट बुझिन्छ त्यो पोइन्ट लेख्ने जुन पोइन्ट बुझिदैन हाई लेभल लाग्छ त्यो पोइन्ट चाहिँ के गर्ने भन्दाखेरि नलेख्ने ठीक छ यति है अब चाहिँ यति कुरा चाहिँ बुझिन्छ स्केलर क्वान्टिटी चाहिँ अल्जेब्रिकल्ली चाहिँ एड हुन्छ सेपरेट हुन्छ यो चाहिँ बुझियो हैन स्केलर क्वान्टिटीको म्याग्निट्युड हुन्छ भेक्टर क्वान्टिटीको म्याग्निट्युड र डिरेक्सन दुवै हुन्छ स्केलर क्वान्टिटी चाहिँ खाली केले रिप्रेजेन्ट गरिन्छ स्केलर क्वान्टिटीलाई र भेक्टर क्वान्टिटीलाई केले रिप्रेजेन्ट गरिन्छ भन्दाखेरि तल छ है यहाँ हेरौँ त यहाँ छ यहाँ हेरौँ त भेक्टर क्वान्टिटीलाई हामीले एरोले इन्ट्रोड्युस गर्नुपर्छ जस्तै मैले कुनै न्युमेरिकल गर्दैछु जसमा चाहिँ मैले मास दिएको छ मलाई m = मैले सर्टेन लेख्छु 10 kg लेख्छु है ठीक छ भनेपछि यहाँ के भयो त मास m भनेको मैले के रिप्रेजेन्ट गरे स्केलर क्वान्टिटी रिप्रेजेन्ट गरे कि गरेन हो मैले स्केलर क्वान्टिटी m ले रिप्रेजेन्ट गरे ठीक छ यस्तै भेक्टर क्वान्टिटी चाहिँ रिप्रेजेन्ट गर्न पर्यो भने कस्तो भेरिएबल युज गर्ने भन्दाखेरि हामीले चाहिँ फोर्स भनेर भन्न पर्यो भने फोर्स f मात्रै नभन्ने यदि यो भेक्टर लिनु छ भने एरो पनि दिनु पर्यो बल्ल के भयो त यो भेक्टर क्वान्टिटीको रिप्रेजेन्टेसन भयो यसरी रिप्रेजेन्ट गरिन्छ फोर्स F = 10 न्युटन है अहिले न्युमेरिकल गर्दाखेरि हामी यसो गर्छौं त गर्दैनौं हामीलाई फोर्स दिएको हुन्छ फोर्स F = 10 न्युटन सिधै लेख्छौं है किनभने अहिले चाहिँ फोर्स के हो त हामीलाई यसको म्याग्निट्युड मात्रै चाहिएको छ यसको डिरेक्सनसित हामीलाई मतलब छ त छैन यो न्युमेरिकल गर्दाखेरि हामीलाई यसको डिरेक्सनसित मतलब छैन चाहे यो भेक्टर होस् चाहे यो स्केलर होस् यससित मतलब छैन त्यही भएर चाहिँ हामीले सिधै यसो गरेको हो तर जतिखेर चाहिँ यो भेक्टर नै हो भनेर चाहिँ हामीले चाहिँ इन्ट्रोड्युस गर्छौं त्यतिखेर चाहिँ हामीले यसरी रिप्रेजेन्ट गर्नुपर्छ कुरा बुझिन्छ है अहिले त हामीले भेक्टरको कुनै पनि न्युमेरिकल गरे छैनौ नि ठीक छ अब यति कुरा बुझिसकेपछि हामी चाहिँ डिफरेन्स बिट्विन को 3 नम्बरमा आइसक्यौं 3rd नम्बरमा के भनेछ भन्दाखेरि एडेड और सबट्र्याक्टेड अल्जेब्रिकल्ली भनेको 2 kg + 2 kg मैले कति लेख्न पाएँ 4 kg लेख्न पाएँ तर यसमा चाहिँ मैले 2 न्युटन + 2 न्युटन = 4 न्युटन लेख्न पाएन है
तर त्यहाँ पनि के हुन्छ त एडिसन नै हुन्छ, F1 प्लस F2 नै हुन्छ, सबट्र्याक्सन भन्ने हुँदैन है, रिजल्टेन्ट निकाल्नु पर्ने हुन्छ। सबट्र्याक्सन भन्ने पनि आउँछ, सबट्र्याक्सन अफ भेक्टर्स, एडिसन अफ भेक्टर्स, तर चाहिँ कुनै एउटा बडीमा चाहिँ अपोजिट डिरेक्सनमा यसरी फोर्स लाग्छ F1 र F2, F1 र F2 एउटा बडीमा लाग्छ, दुवै फोर्स एउटै बडीमा लाग्छ र अपोजिट डिरेक्सनमा लाग्छ भने F इक्वल टु टोटल फोर्स, F इक्वल टु हामीले के लेख्नुपर्छ त F1 प्लस F2 नै लेख्नुपर्छ है। यहाँ चाहिँ रिजल्टेन्ट 0 हुन्छ, त्यही भएर चाहिँ मैले F1 माइनस F2 लेखेर चाहिँ 2 न्युटन माइनस 2 न्युटन इक्वल टु 0 लेख्न पाउन्न। कुरालाई बुझिराख्नुपर्छ है। यहाँ देखाउँछु म। सपोज एउटा के छ भन्दाखेरि एउटा बडी छ, यसमा दुवैतिरबाट फोर्स लाग्छ, F1 प्लस F2 फोर्स लाग्यो। टोटल फोर्स कति लाग्यो? F इक्वल टु यो पनि 2 न्युटन, यो पनि 2 न्युटन। F इक्वल टु के भयो? F1 प्लस F2 भयो, इक्वल टु हामीले चाहिँ 2 न्युटन प्लस 2 न्युटन त गर्न पाइएन है, 2 न्युटन प्लस 2 न्युटन त गर्न पाइएन। अर्को के कुरा गर्न पाइएन भन्दाखेरि F1 माइनस F2 भनेर 2 न्युटन माइनस 2 न्युटन इक्वल टु 0 न्युटन भनेर लेख्न पनि पाइएन। कुरा बुझिन्छ है? किनभने यसमा 4 न्युटन यसरी लेख्न पनि पाइएन, किनभने यिनीहरू अपोजिट डिरेक्सनमा लाग्छ। रिजल्ट के हुन्छ त 0 न्युटनको रिजल्ट आउँछ। इफेक्ट चाहिँ के हुन्छ त? इफेक्ट चाहिँ 0 न्युटनको हुन्छ। त्यो अनुसारले गर्दाखेरि 4 न्युटन लेख्न पाइएन। भयो भयो, तर रिजल्ट 0 ल्याउनको लागि हामीले F1 माइनस F2 पनि लेख्न पाइँदैन, 2 न्युटन माइनस 2 न्युटन इक्वल टु 0 पनि लेख्न पाइँदैन है। भनेपछि हामीले के लेख्नु पर्यो त? F इक्वल टु F1 प्लस F2 नै लेख्नु पर्यो है। इक्वल टु के लेख्नु पर्यो अब? यहाँ चाहिँ बट F2 इक्वल टु माइनस F1 लेख्नु पर्यो। यदि डिरेक्सन जस्ट अपोजिट छ भने हामीले चाहिँ दुईटा भेक्टर चाहिँ म्याग्निट्युडमा बराबर छन् र डिरेक्सन जस्ट अपोजिट छ भने हामीले चाहिँ माइनस F1 भनेर लेख्न पाइन्छ। लेख्ने नै त्यही हो, किनभने आउने नै यो यसैको लागि बनाएको हो। यो लेखिसके पछाडि के भयो त? F1 त F1 नै भयो, प्लस F2 भनेको के भयो त? माइनस F1 भयो, इक्वल टु के भयो त? F1 माइनस F1 भयो, इक्वल टु के भयो त? 0 न्युटन भयो। यसरी गर्ने हो। स्केलर भेक्टरको डिफरेन्स बिट्विन सक्यो है। अब 4 नम्बरको हेरौँ त। सम अफ स्केलर इज अलवेज पोजिटिभ नम्बर। जहिलेसुकै के हुन्छ त? पोजिटिभ नम्बर हुन्छ। यो त थाहा भएकै कुरा होइन। 2 केजी प्लस 2 केजी 4 केजी हुन्छ, माइनस 4 केजी हुन्छ त कहिले पनि हुँदैन। भेक्टरमा चाहिँ के हुन्छ त? पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। त्यो कुन आधारमा हुन्छ भन्दाखेरि, यहाँ इक्जाम्पल लिन्छु म, यहाँ लिन्छु इक्जाम्पल, ठिक छ। यो बडी छ, यो बडीमा चाहिँ यताबाट फोर्स लागेको छ F1, त्यो भनेको कति लागेको छ त? 2 न्युटन लागेको छ। यताबाट कति लागेको छ भन्दाखेरि F2 इक्वल टु 3 न्युटन लागेको छ, ठिक छ। टोटल फोर्स कति लागेको छ त? F इक्वल टु F1 प्लस F2 भयो कि भएन है। अब F2 इक्वल टु के हो त? माइनस F1 हो कि होइन? हो कि होइन? हो। भनेपछि माइनस F1 होइन, यहाँ चाहिँ माइनस F1 होइन, म्याग्निट्युडमा बराबर छैनन् है। भनेपछि F1 त ठिकै छ होइन। यदि डिरेक्सन अपोजिट छ भने चाहिँ हामीले के लेख्न पाइयो भन्दाखेरि F1 को ठाउँमा चाहिँ मैले 2 न्युटन लेख्न पाएँ, प्लस F2 को ठाउँमा मैले के लेख्नु पर्यो त? माइनस 3 लेख्नु पर्यो। पऱ्यो कि परेन? डिरेक्सन अपोजिट भयो भने चाहिँ माइनस राखेर लेख्न पाइयो के, यसरी माइनस राखेर लेख्न पाइयो। यहाँबाट के आयो भन्दाखेरि 2 न्युटन माइनस 3 न्युटन इक्वल टु
-1 न्युटन आयो। यो -1 न्युटन भनेको के भयो भन्दाखेरि यो माइनसले के देखायो भन्दाखेरि यसले केही कुरा डिनोट गर्छ है। हामीले चाहिँ अहिले निकालेको कतातिर हो भन्दाखेरि रिजल्ट निकाल्न खोजेको एफ निकाल्न खोजेको, किनभने यो एफ छ जुन, यो एफ त मैले के दिएको छु त एउटा डिरेक्सन दिएको छु कि छैन हो। हामीले यसको डिरेक्सन पहिल्यै कतातिर एज्युम गर्यौं त यतातिर एज्युम गर्यौं, यतातिर एज्युम गर्यौं। यो भनेको रिजल्टेन्ट हो है, रिजल्टेन्ट हो। यसलाई भन्छ रिजल्टेन्ट अथवा नेट फोर्स भनेर भन्छ है। यसलाई के भन्छ त नेट फोर्स भनेर भन्छ। नेट फोर्स एफ नेटले डिनोट गर्छौं, नेट फोर्स भन्छौं। नेट फोर्स भनेको यदि दुईवटा फोर्स लागिरहेछन् भने दुई अथवा दुई भन्दा धेरै भनेपछि रिजल्टेन्ट फोर्स कति लागिरहेछ त्यो भनेको के हो त नेट फोर्स हो। कुरा बुझिन्छ? यसको डिरेक्सन मैले पहिल्यै कता माने त यतातिर माने है। त्यो अनुसारले यतातिर मानेपछि नेगेटिभ आयो भने चाहिँ के बुझ्ने त हो, यो रिजल्टेन्ट फोर्सको डिरेक्सन यता नभएर यता हो भनेर बुझ्न पर्यो। 1 न्युटन आयो भन्नुको मतलब यसमा चाहिँ रिजल्टेन्ट फोर्स चाहिँ 1 न्युटन बराबरको लागिरहेछ, 1 न्युटनको बराबर लागिरहेछ र कतातिर लागिरहेछ भन्दाखेरि यतातिर लागिरहेछ, यो डिरेक्सनतिर लागिरहेछ है। 1 न्युटन फोर्स रिजल्ट है, 3 न्युटनबाट चाहिँ 2 न्युटन घटाएको हो। ठिक छ। अब यदि मैले चाहिँ यसको चाहिँ मैले चाहिँ -2 लेखेको भए है, एफ इक्वल टु सिधै मैले के लेखेको भए F1 + F2 भयो। F2 लाई मैले जस्ताको तस्तै 3 न्युटन लेखेँ, यसलाई चाहिँ -2 लेखेको मतलब के भयो भन्दाखेरि मैले जुन यो रिजल्ट मानेछु यसको डिरेक्सन र यसको डिरेक्सन सेम मानेछु के। जुन रिजल्टेन्ट हो त्यो रिजल्टेन्ट फोर्सको डिरेक्सन मैले कता एज्युम गरेछु भन्दाखेरि यसको जतातिर छ यो फोर्स F2 त्यतैतिर एज्युम गरेछु है। त्यही भएर यसको जे पोजिटिभ छ यसलाई पनि पोजिटिभ लिए, त्यो अनुसारले के भयो त यो नेगेटिभ हुन गयो। अपोजिट छ नि त यसको भन्दा, छ कि छैन? छ नि हो। भनेपछि कति आयो त 1 न्युटन आयो है। भनेपछि +1 न्युटन आयो नि, त्यसको मिनिङ पनि बुझ्ने। 1 न्युटन कतातिर यतातिर, कुरा बुझ्यो? एफ इक्वल टु 1 न्युटन यतातिर, यो डिरेक्सनतिर। भनेपछि पोजिटिभ नेगेटिभ दुवै आउन सक्छ भेक्टर क्वान्टिटी है। एडिसन सब्ट्र्याक्सन गर्दाखेरि त्यसले के डिनोट गर्छ भन्दाखेरि डिरेक्सन डिनोट गर्छ, नेगेटिभ भ्यालु होइन। त्यो के होइन त नेगेटिभ भ्यालु होइन। कुरा बुझिन्छ? नेगेटिभ भ्यालु भन्नाले जस्तै -1 -2 है, कुनै फोर्स चाहिँ -1 हुन सक्छ सक्दैन नि। फोर्स कि त 0 हुन सक्छ, 0 भन्दा सानो हुन सक्छ त सक्दैन के। -2 किलो हुन सक्छ त सक्दैन है। यिनीहरू के हुन सक्छन् त जहिलेसुकै पोजिटिभ क्वान्टिटी हुन सक्छन् है। ल हामीले डिफरेन्स बिट्विन सम्म भ्याइएछ स्केलर एन्ड भेक्टर। अब अर्कोचोटि हामी अगाडि बढ्छौँ एडिसन अफ स्केलर्स र एडिसन अफ भेक्टर्स है। यो लगभग मैले कभर गरिसकेँ, त्यही पनि हामी अब यहीँबाट अर्कोचोटि सुरु गर्छौँ।